आजको यस समारोहमा पाल्नुहुने गण्डकी प्रदेश सभा अध्यक्ष, सभामुख, गण्डकी प्रदेशका माननीय मन्त्रीज्यूहरू, गण्डकी प्रदेश सभाका आदरणीय सभासदज्यूहरू, गण्डकी प्रदेशका विभिन्न मन्त्रालयका सचिवज्यूहरू, नीति योजना तथा का उपाध्यक्षज्यू, महाधिवक्ताज्यू, नेपाल प्रहरीका प्रमुखज्यू, सशस्त्र प्रहरीका प्रमुखज्यू, नेपाली सेनाका प्रमुखज्यू, सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरूलाई म ध्यानाकर्षण गराउँदै आजको यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। गण्डकी प्रदेश चेम्बर अफ कमर्सको महासचिव म अधिवक्ता देवराज शर्मा औपचारिक रूपमा अबको कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि सम्पूर्णलाई अन्तर्मनदेखि पुष्पगुच्छ बिछ्याउँदै यहाँहरूको अमूल्य समयप्रति आभार व्यक्त गर्दै स्वागत अभिवादन व्यक्त गर्दै म आजको यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। सर्वप्रथम त आजको यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने सन्दर्भमा आसन ग्रहणको कार्यक्रम मार्फत अगाडि बढाउने अनुमति चाहन्छु। सर्वप्रथम आजको यस समारोहको अध्यक्षीय आसन ग्रहणका लागि गण्डकी प्रदेश चेम्बर अफ कमर्सका अध्यक्ष श्री किसान सुनारज्यूलाई अध्यक्षीय आसन ग्रहणको निमित्त ड्यासमा आमन्त्रण गर्न चाहन्छु। गण्डकी प्रदेश सभा प्रमुख तथा सभामुख माननीय नेत्रनाथ अधिकारीज्यूलाई आजको यस समारोहको प्रमुख अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको निमित्त नेपाल चेम्बर अफ कमर्सका केन्द्रीय अध्यक्ष आदरणीय राजेन्द्र मल्लज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि ड्यासमा आमन्त्रण गर्न चाहन्छु। सार्वभौम फैलिएका मेची महाकाली, सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आचला, वीरहरूका रगतले स्वतन्त्र आचला, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहु जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। कहे नौजवान हो आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिङ्गार्न आयो। अहिले हामी 11 जिल्ला पुगिसकेका छौँ। 11 जिल्ला चेम्बर, नगर चेम्बर, गाउँपालिका चेम्बर लगायत हामी अहिले काम गरिरहेका छौँ। म आज खुसी छु माननीय मन्त्रीज्यूहरूको उपस्थितिले हामीलाई थप हौसला प्रदान गरेको छ। हामीले अनौपचारिक थुप्रै छलफल पनि गरेका छौँ। विशेष त हामीले यस क्षेत्रको प्रबन्धनका निम्ति काम गर्दै आइरहेका छौँ। अहिले सङ्घ सरकार 48वटा भन्दा बढी विशिष्ट समितिमा नेपाल चेम्बर मिनिस्टरको तर्फबाट एउटा भूमिका दिएको छ र गण्डकी प्रदेशले पनि, प्रदेश सरकारले पनि यसलाई एउटा विशिष्टको पिल्लरको रूपमा मानेर हामीलाई पनि विभिन्न विषयका समितिमा सँगै लिएर सहकार्य गर्दै प्रदेश सरकार पनि अगाडि बढिरहेको छ। हामी के भन्न चाहन्छु भने सरकारले नीति बनाउने हो, सरकारले आफै सबै कुराहरू गर्ने हो, बाटो बनाइदिने हो, काम हामी आफै गर्ने हो। त्यस कारणले जुन रूपमा प्रदेश सरकारले निजी क्षेत्रलाई एक खालको एउटा बढा दिएर प्राइभेट सेक्टरलाई
मानेर हामीलाई जसरी सँगै लिएर जानुभएको छ यसको निम्ति म पुनः प्रदेश सरकारप्रति हार्दिक कृतज्ञ छु। थोरै आज अलि हामी संस्थागत प्रतिनिधिमूलक भएको हिसाबबाट कतिपय हाम्रो प्रोटोकल कार्यक्रमको फर्मेट थोरै फरक छ। यसलाई म आदरणीय अतिथि विशिष्ट महानुभावहरूलाई यसलाई सहज रूपमा लिनुहुनेछ भनेर मैले विश्वास पनि लिएको छु। प्रोटोकलका हिसाबले केही तलमाथि भयो भने हामी सीमा तर धेरै छौँ। म धेरै समय नलिकन समय निर्धारित समयभन्दा धेरै पछि घटिसकेको हुनाले हामी अनौपचारिक रूपमा पनि अहिले हामी छलफल गर्नेछौँ, प्रतिक्रिया गर्नेछौँ। म संक्षिप्त रूपमा मात्रै के भन्न चाहन्छु भने आज दुईवटा उद्देश्यका साथ कार्यक्रम छ। पदस्थापना र हामी शुभकामना प्रदान अनि एउटा भाइचारा मातृत्वको विकाससँगै एकअर्कासँग अझ परिचित हुने एउटा अवसर होस्। प्रत्यक्ष रूपमा सबै स्टेक होल्डरसँग हामी औपचारिक रूपमा चाहिँ खालको फेरि एक ठाउँमा बसेर एउटै थलो छलफल गर्न सकोस् भन्ने एउटा साथी कार्यक्रम आयोजना गरिएको। यसको निम्ति म पुनः यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र सबै चाडको शुभकामना व्यक्त गर्दै यहाँको सुस्वास्थ्य दीर्घायु प्रगतिको कामना गर्दै यहाँको उपस्थिति छ मन्त्रालयका सचिवज्यूहरू, निजामती कर्मचारी, उच्चपदस्थ कर्मचारीहरू, शिक्षा निकायका प्रमुखज्यूहरू लगायत मन्त्रीज्यू, विशिष्ट महानुभावहरू यहाँको उपस्थितिले थप गण्डकी प्रदेश चेम्बर अफ कमर्सलाई थप ऊर्जा पैदा भएको छ। आशा छ हामी आगामी दिनमा पनि यसरी सहकारी गरेर अगाडि बढ्ने विश्वासका साथ पुनः यहाँलाई हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहाँ दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय श्री। छोटकरीमा प्रस्तुत गरिदिनुका लागि म गण्डकी प्रदेश चेम्बर अफ कमर्सका कार्य समिति सदस्य श्री डाक्टर टेकनारायण पौडेलजीलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। हामी तपाईहरुको मार्गदर्शन, तपाईहरुको प्रेरणाबाट अगाडि बढ्न चाहन्छौँ। त्यसकारण पनि हामीमा भएका त्रुटिहरूलाई यहाँहरूले मानवीय गल्तीका रूपमा स्वीकार गरेर हामीलाई मार्ग प्रशस्त गर्नुहुनेछ, म यो अपेक्षा गर्न चाहन्छु। आदरणीय विशिष्ट व्यक्तित्वहरू, गण्डकी प्रदेश चेम्बर अफ कमर्सको यो पदस्थापना, शपथ ग्रहण र नेपालीहरूका आउँदै गरेका महान चाडपर्वहरूको शुभकामना आदान प्रदानको यो सन्दर्भमा यहाँ सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। नेपालको इतिहास रङ्गीन छ, नेपालको इतिहास कालोजयी छ, नेपालको इतिहास सङ्क्रमणकालको परिवेशबाट गुज्रेको छ। देशको विकास र समृद्धिका लागि हरेक 10 वर्ष 15 वर्षको बिचमा देशमा आमूल खालका परिवर्तनको नारा राखेर थुप्रै खालका क्रान्तिहरू हुने गर्दछन्। यसै सन्दर्भमा विक्रम सम्वत 2007 सालको घटना नेपालमा क्रान्तिकारी परिवर्तन सँगसँगै नेपाली जनताहरूले आफ्नो अधिकारको रक्षाका लागि एउटा आन्दोलन गरेका थिए। नेपालका राजाहरू त्यति बेला आफ्नो जनताको अधिकारको रक्षाका लागि आफ्ना सहयोगी संस्थाहरूसँग, छिमेकीहरूसँग शरण लिएर देशका जनताहरूलाई जोगाउने गरी देशका जनताको अधिकारलाई संरक्षण गर्ने लागिरहेको सन्दर्भमा प्रजातन्त्रको स्थापना सँगसँगै निजी क्षेत्र र व्यवसायीहरूको एउटा छात्र संस्थाको रूपमा यसलाई स्थापना गर्नका लागि यो संस्था स्थापना भएको थियो। यसका इतिहास र इतिवृत्तान्तका कुराहरूलाई संक्षेपमा आदरणीय अध्यक्षज्यूले राखिसक्नु भएको छ। तथापि म यहाँको बिचमा चेम्बर के हो, के उद्देश्यका साथ स्थापना भएको थियो र नेपालको संविधान 2072 पछिको संविधान, संघीय संविधान जारी भएपछि यसका प्रावधानहरू के थिए र हामी आज कसरी यहाँ आइपुगेका छौँ भन्ने कुरालाई म यहाँको बिचमा संक्षिप्त रूपमा राख्ने अनुमति चाहन्छु। नेपालको समग्र आर्थिक विकासका लागि व्यापार क्षेत्रलाई प्रतिस्पर्धी बनाउने नेपाल चेम्बर अफ कमर्सको मुख्य ध्येय छ। आदरणीय अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ र निजी क्षेत्रका व्यवसायीहरूलाई त्यो मामलामा अगाडि बढाउनका लागि चेम्बरले भूमिका खेल्नेछ। विश्वव्यापी बजारमा नेपाली व्यवसायीहरूको दक्षता अभिवृद्धि गरी नेपाली व्यवसायलाई सहयोग एवं सहजीकरणमा मद्दत गर्ने, राज्यका विभिन्न निकायहरूसँग सहकारी गरी सार्वजनिक निजी साझेदारीमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने, खास गरी यी चेम्बरका मुख्य भूमिका र लक्ष्यहरू रहेका छन्। म यहाँसँग सम्झनाका लागि मात्रै चेम्बरको कार्यालय देखाउन गइराखेको छु र नेपाल चेम्बर अफ कमर्सका प्रथम प्रेसिडेन्ट स्वर्गीय लोकनाथ जोशीज्यू, हामीले उहाँको प्रेरणाबाट आज चेम्बरको रूपमा सङ्गठित भएका छौँ र म उहाँको चित्र यहाँको बिचमा स्मरणका लागि राख्न चाहन्छु। चेम्बर स्थापनाको 7 दशक वास्तवमा थुप्रै खालका चुनौतीहरूलाई सामना गर्दै अगाडि बढेको छ र यसले आफ्ना इतिहासलाई बिस्तारै अगाडि बढाइरहेको छ। मैले यहाँको बिचमा म धेरै कुरा राख्न चाहन्छु किनभने यो विज्ञहरूको एउटा साझा थलोको रूपमा आज यो प्रोग्राम भइराखेको छ। यसकारण पनि मैले धेरै आफ्ना कुराहरूलाई व्यक्त गर्नुभन्दा यहाँको अगाडि अलिकति स्पिडमा म यो स्लाइडहरूलाई सेयर गर्न चाहन्छु।
विक्रम सम्वत 2007 सालमा वाणिज्य मण्डलको रूपमा गठन भएको यो संस्था बिस्तारै 2009 साल असोज 27 गते अखिल नेपाल व्यापार सङ्घको नामबाट दर्ता भयो र विक्रम सम्वत 2010 साल कार्तिकमा यसले आफ्नो प्रथम साधारण सभा गरेर नाम परिवर्तन गरी नेपाल चेम्बर अफ कमर्स राखेको छ। यसैगरी यसका आफ्ना गतिविधिहरू विभिन्न खालका कार्यक्रमहरू गर्दै अगाडि गइरहेको छ। म यसलाई त्यति धेरै यहाँको बिचमा वाचन गर्न चाहदिनँ किनभने हामी निर्धारित समयभन्दा 1 घण्टा ढिलो छौँ, यसर्थ पनि हामी क्षमा प्रार्थी छौँ। विक्रम सम्वत 2072 सालमा सङ्घीय नेपालको संविधान लागू भइसकेपछि 2074 साल श्रावण 20 गते विशेष साधारण सभाले चेम्बरलाई सङ्घीय स्वरूपमा विस्तार र गतिशील तुल्याई मुलुकभरका वाणिज्य उद्योग व्यवसायीहरूको चेम्बरमा आबद्ध हुने चाहना समेतलाई सम्बोधन गर्ने गरी विधानमा संशोधन गरेर 2074 साल पौष 9 गते नेपाल सरकार मन्त्री परिषदबाट त्यसलाई स्वीकृति भएर कार्यान्वयन भयो र सो विधान 2077 भाद्रमा मन्त्री परिषदबाट थप संशोधन भई पारित भयो र यही अनुसार अहिले हामी सङ्घीय संरचना अनुसार प्रदेश चेम्बरको गठन गरेर यहाँको बिचमा उपस्थित भएका छौँ। मैले यहाँ उल्लेख गरेका धेरै कुराहरू मैले अघि भनिसकेको छु कि म यहाँको बिचमा वाचन गरेर यहाँहरूलाई समय खेर फाल्ने छैन। हामीसँग थुप्रै खालका संस्थाहरू, हामी थुप्रै जिल्ला अनि थुप्रै खालका अन्तर्राष्ट्रिय निकायहरू, खास गरी व्यापारिक संस्थाहरूसँग सहकारी गरेर अगाडि गएको कुरा मैले यहाँको बिचमा निवेदन गर्न चाहेँ। स्थापनादेखि अहिलेसम्म हामीले मञ्चमा 19औं अध्यक्षको रूपमा श्रद्धेय वर्तमान अध्यक्षज्यू राजेन्द्र मल्लज्यूलाई यहाँ पाएका छौँ। मैले मिति निर्वाचन भएको मिति प्राप्त नगरेका कारणले उल्लेख गर्न सकिन क्षमा प्रार्थी छु। हामीले नेपाल सरकारसँग विभिन्न निकायमा प्रतिनिधित्व गर्दै सहकारी गरेका छौँ। खास गरी 3वटा क्षेत्र नेपाल सरकारतर्फका थुप्रै सङ्घ संस्थाहरूसँग नेपाल चेम्बर अफ कमर्सले प्रतिनिधित्व गर्छ। मैले यसलाई डिस्प्ले मात्रै गर्न चाहेँ। यी सबै संस्थाहरूसँग नेपाल चेम्बर अफ कमर्सले प्रतिनिधित्व गर्दछ। यसैगरी सङ्घ संस्थातर्फ पनि नेपाल उपत्यका खानेपानी लिमिटेड, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, नेपाल उद्योग वाणिज्य महासङ्घ, रोजगारदाता परिषद, उद्योग समिति, व्यापार समिति, आपूर्ति समिति लगायतका सङ्घ संस्थाहरूमा चेम्बर अफ कमर्सले प्रतिनिधित्व गर्दछ। त्यसैगरी सल्लाहकार तथा संरक्षकतर्फ पनि थुप्रै सङ्घ संस्थाहरूलाई चेम्बरले प्रतिनिधित्व गर्दछ। यहाँ थुप्रै अन्तर्राष्ट्रिय निकायहरूसँग पनि सहकारी गरेको कुरा मैले यो डिस्प्ले यहाँको बिचमा गरिरहेको छु। अन्तर्राष्ट्रिय सङ्घ संस्थाको सदस्यका रूपमा पनि चेम्बर अफ कमर्सले काम गरिरहेको छ। इन्टरनेसनल चेम्बर अफ कमर्स ICC, वर्ल्ड एसोसिएसन अफ स्मल एन्ड मिडियम इन्टरप्राइजेस वास्ने, कन्फेडरेसन अफ एसिया पेसिफिक चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्री, यी हाम्रा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको नेपाल चेम्बर अफ कमर्सले प्राप्त गरेको सदस्यता हो। र नेपाल चेम्बर अफ कमर्स र विभिन्न देशका उद्योग वाणिज्य सङ्घहरू बिच MOU भएको छ। ती विभिन्न देशहरू, यहाँ धेरै देशहरूसँग र धेरै देशका उद्योग वाणिज्य सङ्घहरूसँग भएका MOUहरू म यहाँको बिचमा वाचन गर्न चाहिनँ, मैले यहाँ डिस्प्ले गरिरहेको छु। यसैगरी चेम्बरमा विभिन्न खालका विषयगत समितिहरू रहेका छन्। ती समितिको नामहरू पनि म यहाँको बिचमा वाचन गर्न चाहिनँ, यसलाई मैले यहाँको बिचमा डिस्प्ले गरिरहेको छु। चेम्बर र विभिन्न जिल्ला उद्योग वाणिज्य सङ्घहरू बिच सम्झौता भएको छ। अहिलेसम्म 63वटा जिल्ला उद्योग वाणिज्य सङ्घहरूसँग द्विपक्षीय समझदारी गरिएको कुरा म यहाँको बिचमा निवेदन गर्न चाहन्छु। चेम्बरमा आबद्ध द्विराष्ट्रिय उद्योग वाणिज्य सङ्घहरू हामीसँग थुप्रै विभिन्न देशहरूसँग 2वटा देश नेपाल, रसिया, चाइना, कोरिया, कतार, थाइल्यान्ड, अस्ट्रेलिया, स्पेन लगायतका थुप्रै देशहरूसँग द्विपक्षीय सम्झौता भएको छ। ती सम्झौता भएका देशहरूको नामहरू पनि मैले यहाँको बिचमा प्रदर्शन गरिरहेको छु। अहिले गण्डकी प्रदेश अन्तर्गत 11वटा जिल्ला चेम्बर, 1 महानगर पोखरा महानगरपालिका, 5वटा नगर चेम्बर र 15वटा गाउँपालिका चेम्बर बनेको छ। र हामी अन्य पालिका स्तरमा यसको सङ्गठन विस्तार गर्ने र व्यवसायीहरूको हक र अधिकारका संरक्षण गर्दै व्यावसायिक एकबद्धता र व्यावसायिकहरूको हितका लागि, व्यवसायीहरूको प्रवर्धनका लागि काम गर्ने कुरा म यहाँको बिचमा राख्न चाहन्छु। यसैगरी गण्डकी प्रदेश अफ चेम्बर्सको प्रथम साधारण सभा तथा अधिवेशन 2078 असार 26 गते भएको थियो। यो यहाँहरूलाई थाहा छ, हामी कठिन अवस्थाबाट गुज्रिरहेका छौँ। हाम्रो जस्तो विकासोन्मुख देश अर्थतन्त्रलाई चलायमान गराउन नसक्ने अवस्थामा पनि हामी बन्द घरभित्र बसेर हाम्रा सदस्यहरूको हक र अधिकारलाई संरक्षण गर्दै संस्थागत प्रतिनिधित्व हुने गरी हामीले निर्वाचन गरेका थियौँ। र निर्वाचित भइसकेको कार्य समितिले विभिन्न खालका सामाजिक उत्तरदायित्वको अभियान अन्तर्गत
पदस्थापनाभन्दा अगाडिदेखि नै, किनभने हामी व्यवसायको हितका लागि हामी सरकारसँग साझेदारी गर्ने, सरकारको सहयोगी संस्थाको रूपमा पनि काम गर्दै गएको कुरा मैले यहाँसँग निवेदन गर्दै, हामीले स्थापना अगाडिदेखि, पदस्थापनाभन्दा अगाडिदेखि जब अधिवेशन भयो त्यति बेलादेखि, निर्वाचित भएदेखि नै सामाजिक उत्तरदायित्वका थुप्रै कामहरू गरेका छौँ। यी कामहरू सधैँ अध्यक्षज्यू र अन्य पदाधिकारीज्यूहरू जो फिल्डमा खटिनु भयो अथवा जो हामी खट्यौँ, ती सबैको वृत्तान्त मैले यहाँको बिचमा डिस्प्ले गरिरहेको छु। थुप्रै खालका आवाजहरू चेम्बरले उठाएको छ, प्रदेशले उठाएको छ। सरकारको सहयोगका लागि हामीले हरेक गरिब जनता बाँच्न पाउनुपर्छ, मान्छेको बाँच्न पाउने अधिकारलाई संरक्षण गर्न सकिन्छ कि भन्ने हेतुले पनि हामीले केही कामहरू सरकारसँग सहकार्य गर्ने गरी विभिन्न अस्पतालहरूमा अक्सिजन सिलिन्डरहरू, त्यस्तै सेनिटाइजर, मास्कहरू हामीले वितरण गरेको कुरा म यहाँको बिचमा निवेदन गर्न चाहन्छु। हामीले विपत्ति व्यवस्थापन समिति गठन गऱ्यौँ, राहत सङ्कलनको कामहरू गऱ्यौँ, थुप्रै खालका कामहरू। भलै यो पूर्णता होइन, यो सुरुवात हो। यस कारणले पनि हामी खुसी हुने अवस्था अथवा सन्तुष्ट हुने अवस्था होइन, हामी अगाडि बढिरहेका छौँ। यहाँको साथ र सपोर्ट हुनेछ। सरकारले प्रदेश च्याम्बर एउटा सहयोगी संस्था हो, निजी व्यवसायीहरूलाई प्रबन्धन गरेको खण्डमा सरकार सफल हुन्छ भन्ने कुरा पनि यहाँहरूले बुझ्नु भएको छ। यस कारणले पनि प्रदेश च्याम्बरले आफ्नो गतिविधिहरू अगाडि बढाइरहेको कुरा म यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। अर्थतन्त्र चलायमान हुनुपर्छ, चेम्बर त्यसका लागि सहयोगी भूमिकाको रूपमा काम गर्न तयार छ। सधैँ अध्यक्षज्यूले थुप्रै फोरमहरूमा यसरी व्यक्त गर्नुभएको छ। हामीले थुप्रै खालका फोरमहरूमा बहस गरेका छौँ। यी समग्र चिजहरू आज प्रदेश च्याम्बरको यो हलमा हामी उपस्थित गर्दै गर्दाको परिणाम हो भन्ने म ठान्दछु। अन्त्यमा यो कार्यक्रमलाई महत्त्वका साथ निजी व्यवसायीहरू यो गण्डकी प्रदेशको समृद्धिका लागि सहयोगी हुन् र हातेमालो गरेर अगाडि जान सक्छौँ भन्ने ध्येयका साथ सदय प्रदेश सभाका सभामुखज्यू, मान्य मन्त्रीज्यूहरू, आदरणीय सचिवज्यूहरू, मैले यहाँ सबैलाई अघि प्रोटोकल अनुसार सम्बोधन गर्न सकिनँ, तथापि म यो हलमा हुनुहुने सबै विशिष्ट व्यक्तित्वहरू, यो एउटा व्यवसायीहरूको प्राज्ञिक संस्थाको रूपमा यहाँहरूले लिनुहुनेछ भन्ने अपेक्षा साथ मैले च्याम्बरको छोटो परिचय यहाँहरूको बिचमा राखेँ र अन्त्यमा आउँदै गरेका नेपालीहरूका महान चाडहरू, चाडपर्वहरू, विजयादशमी, दीपावली, छठ, लोसार लगायतका हामी नेपालीहरूका साझा चाडहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अहिले पनि हामी कठिन घडीबाट गुज्रिरहेका छौँ। अहिले पनि दुई छाक टार्नका लागि जनताहरूलाई अप्ठ्यारो परिरहेको अवस्था छ। त्यो सन्दर्भमा प्रदेश सरकार निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्नेछ। त्यो अपेक्षासहित म आफ्नो भनाइलाई त्यो चेम्बरको परिचय राख्ने मौका दिनुभयो। आदरणीय महासचिवज्यू, यहाँलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। आजको यस कार्यक्रमको एउटा युनिकनेस निर्वाचन अधिकृतज्यूलाई अगाडि निम्त्याउनुभन्दा अगाडि टेक्सरले प्रस्तुत गरिसक्नु भएको छ, जानकारी गराउनु भएको छ। यही असार 26 गते हामी निर्वाचित भएका थियौँ। तत्पश्चात आज मात्रै हामी शपथ ग्रहण गर्न गइरहेका छौँ, पदस्थापित हुन गइरहेका छौँ। त्यसैले अबको यो शपथ ग्रहण र पदस्थापना कार्यक्रमलाई अगाडि बढाइदिनुका लागि म निर्वाचन अधिकृत अधिवक्ता मित्र उपेन्द्र पौडेलजीलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। हामी दसैँ तिहारको मुखमा छौँ, त्यस कारणले सबभन्दा पहिला दुर्गा भवानीको आशीर्वादले हामी सबैलाई मस्तिष्कमा समझदारी, हृदयमा इमान्दारी र काँधमा जिम्मेवारी पूर्ण बनोस्। यो दुर्गा भवानीको आशीर्वादले कोभिड कहरको यो सत्यमाथि असत्यमाथि सत्यको विजयका प्रतीकका रूपमा मनाउने हामीले विजयादशमी मनाउँदै आइरहेका छौँ। हामी आशा गरौँ यो दसैँदेखि दुर्गा भवानीको प्रसादले हाम्रो कोभिडलाई जितेर व्यवसायिक क्षेत्र फेरि सफल हुने बाटोतर्फ अगाडि बढोस्। कोभिड कहरले थलिएर व्यवसायिक क्षेत्र रुग्ण बनिरहेको र लगभग भनौँ स्लाइ नै चढाउनु पर्ने जस्तो स्थितिमा पुगेको बेलामा प्रदेशको नयाँ कार्यसमिति, गण्डकी प्रदेश चेम्बर अफ कमर्सको नयाँ कार्यसमिति बनेको छ र त्यसको आज पदस्थापन समारोहमा छौँ हामी। मलाई यस उहाँहरूको अधिवेशनमा निर्वाचन संयोजकका रूपमा, निर्वाचन अधिकृतका रूपमा जिम्मेवारी प्रदान गर्नुभएको थियो र म त्यही जिम्मेवारी अनुरूप त्यो अधिवेशन अस्ति नै सकिएको भए पनि त्यसको पदस्थापन कार्यक्रमलाई र उहाँहरूको घोषणाका लागि म यहाँ अगाडि उभिएको छु। सङ्घे शक्ति कलियुगे भन्छ, कलियुगमा सङ्घको शक्ति सबैभन्दा ठुलो शक्ति हुन्छ अथवा सङ्गठनको शक्ति, समूहको शक्ति सबैभन्दा ठुलो शक्ति हुन्छ। तर यो शक्तिका लागि मात्रै होइन, रचनात्मक, व्यावसायिक र उपलब्धिमूलक हुनेछ भन्ने पनि हामी सबैले अपेक्षा गरेका छौँ। र यो प्रदेश चेम्बर अफ कमर्सको अब बनेको कार्यसमिति, अहिले बनिरहेको कार्यसमिति र अब हामीले घोषणा गर्न लागेको यो कार्यसमितिले निजी क्षेत्रका व्यवसायीहरूलाई अझै थप व्यावसायिक बनाउन र उहाँहरूको पिरमर्का मात्रै होइन, उहाँहरूको
हक अधिकारका लागि समेत थप पैरवी गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। गन्तव्यमा पुग्न हतार हुनेहरू मन्तव्यमा कम विश्वास गर्छन्। म आशा गर्छु गण्डकी प्रदेश चेम्बर अफ कमर्स मन्तव्यमा भन्दा गन्तव्यमा बढ्ता फोकस्ड होस्। म ढिलो नगरिकन यहाँहरूको नाम म घोषणा गर्न गइरहेको छु। गण्डकी प्रदेश चेम्बर अफ कमर्सको अध्यक्षका रूपमा किसान सुनार, उहाँलाई म अगाडि आइदिन अनुरोध गर्छु। चेम्बर अफ कमर्सको पनि संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँले पोखरा चेम्बर अफ कमर्सको अध्यक्ष भइरहँदा गर्नुभएको कार्य हामी सबैका अगाडि स्पष्ट नै छ र हामी आशा गर्न सक्छौँ उहाँको अबको नेतृत्वमा पनि त्यही अनुरूपको काम अगाडि बढ्न सक्छ। म क्रमैसँग नाम बोलाउँछु, अगाडि आइदिनु होला। हामीसँग हुनुहुन्छ उपाध्यक्ष निर्वाचित हुनुभएको छ गण्डकी प्रदेश चेम्बर अफ कमर्सको उपाध्यक्षका रूपमा स्याङ्जाबाट श्रीबहादुर गुरुङ, कृपया अगाडि आइदिनु होला। अघि नै उहाँले कार्यक्रम चलाएर म महासचिव भनिसक्नुभयो, मैले खालि घोषणा मात्रै पछि गर्दैछु। महासचिव गण्डकी प्रदेश चेम्बर अफ कमर्सका पर्वतलाई प्रतिनिधित्व गर्नुहुन्छ उहाँले, अधिवक्ता देवराज शर्मा, उहाँलाई पनि म अगाडि दिन अनुरोध गर्छु। त्यसै गरी सचिवका रूपमा हुनुहुन्छ श्री विष्णु कुमार श्रेष्ठ, उहाँलाई पनि म अगाडि आइदिन अनुरोध गर्छु। लमजुङलाई प्रतिनिधित्व गर्नुहुन्छ उहाँ। त्यसै गरी कोषाध्यक्ष हुनुहुन्छ तेजेन्द्र पौडेल, उहाँलाई पनि म अगाडि आइदिन अनुरोध गर्छु। त्यसै गरी कार्यसमिति सदस्यका रूपमा निर्वाचित हुनुभएको थियो विजय हिराचन मुस्ताङबाट, उहाँलाई पनि म अगाडि आइदिनका लागि अनुरोध गर्छु। कार्यसमिति सदस्य श्री भरत बहादुर रकाल म्याग्दीबाट। त्यस्तै गरी कार्यसमिति सदस्यका रूपमा श्री महेन्द्र मोहन भट्टराई तनहुबाट। त्यसै गरी पोखरा महानगर समितिबाट हुनुहुन्छ कार्यसमिति सदस्यमा श्री टिका गुरुङ। त्यसै गरी कार्यसमिति सदस्यमा गल्याङ नगर समितिबाट हुनुहुन्छ गङ्गा प्रसाद श्रेष्ठ। त्यसै गरी गोर्खालाई प्रतिनिधित्व गरेर ज्ञानुमाया अधिकारी कार्यसमिति सदस्य। त्यसै गरी कास्कीलाई नगरलाई प्रतिनिधित्व गरेर हुनुहुन्छ तारानाथ ढुङ्गाना कार्यसमिति सदस्य। त्यसै गरी श्री प्रकाश नेौपाने कार्यसमिति सदस्य वालिङ। एकता गुरुङ कार्यसमिति सदस्य। युवराज खतिवडा कार्यसमिति सदस्य। अरुण गिरी कार्यसमिति सदस्य। गीता तिवारी कार्यसमिति सदस्य। त्यस्तै गरी डाक्टर टेकनारायण पौडेल कार्यसमिति सदस्य र रवि बहादुर विक कार्यसमिति सदस्य। मैले अघि नै भने यो कार्यक्रम दुईटा कार्यक्रम एकैचोटि भएको हुनाले पदस्थापन र शुभकामना आदान प्रदान भएको हुनाले यसलाई साह्रै लामो नबनाउनका लागि मैले धेरै भूमिका नबाँधिकन निर्वाचित हुनुभएका र मनोनित हुनुभएका महानुभावहरूको नाम घोषणा गरेँ। कृपया यहाँहरू अगाडि उभिराख्नु भएको छ। हामी एउटा मात्रै कामना गर्छौँ यति बेला, अघि नै मैले भने गन्तव्यमा भन्दा मन्तव्यमा कम विश्वास गरेर निजी क्षेत्रको पहरेदारका रूपमा, निजी क्षेत्र व्यावसायिक क्षेत्रको हक हितका लागि पहरेदारका रूपमा यहाँहरूको कार्यसमितिले उत्कृष्ट काम गर्नेछ र हामीलाई पनि भोलि यो कार्यसमिति जसले उत्कृष्ट काम गर्यो त्यसको निर्वाचन अधिकृत म थिएँ है भनेर गर्व गर्ने, हामी सबैले गर्व गर्ने त्यो बाटो यहाँहरूले दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। निर्वाचित हुनुभएकोमा यहाँहरू सम्पूर्णलाई बधाई। अब सायद शपथ ग्रहणको कार्यक्रम रहेको छ। मेरो सामर्थ्यले भएसम्म कार्यसमिति सदस्यमा पदमा रही सबै कार्य तथा बैठकहरूमा नियमित रूपमा भाग लिनेछु। व्यावसायिक हक अधिकारको वकालत गर्दै मर्यादित ढङ्गबाट समाजको हितको लागि स्वार्थरहित इमान्दारीपूर्वक र पक्षपात रहित ढङ्गबाट कार्य सम्पादन र निर्णय लिने। चेम्बर अफ कमर्स निजी क्षेत्रको तीनै समस्यालाई समाधान गर्न दत्तचित्त भएर लाग्नेछ। यो कार्यसमितिमा निर्वाचित हुनुभएकोमा यहाँहरू सम्पूर्णलाई बधाई दिँदै म बिदा हुन्छु। धन्यवाद। निर्वाचन पश्चात निर्वाचित सम्पूर्ण पदाधिकारीज्यूहरूलाई प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यसैले म प्रमुख अतिथिज्यू, माननीय सभामुख तथा नेपाल चेम्बर अफ कमर्सका आदरणीय अध्यक्षज्यूलाई प्रमाणपत्र प्रदान गरिदिनुका लागि अगाडि आमन्त्रण गर्न चाहन्छु।
गण्डकी प्रदेशका माननीय मुख्यमन्त्रीज्यूले हामीमाझ शुभकामना सन्देश पठाउनु भएको छ। भिडियो शुभकामना सन्देश प्रस्तुत गर्न अनुमति चाहन्छु। गण्डकी प्रदेश चेम्बर अफ कमर्सको हालै सम्पन्न अधिवेशनबाट निर्वाचित हुनुभएका पदाधिकारी तथा सदस्य साथीहरूको पदस्थापन समारोहमा म स्वयं उपस्थित भएर यहाँहरूलाई हार्दिक बधाई दिने चाहना हुँदाहुँदै पनि उपस्थित हुन नसकेकोमा क्षमा प्रार्थी छु। यस अवसरमा यहाँहरूको सँगै अगाडि बढौँ भन्ने नारा सफल होस् र गण्डकी प्रदेश चेम्बर अफ कमर्स एउटा उदाहरणको रूपमा अगाडि बढोस् भन्ने शुभकामना दिँदै नेपालीहरूको महान पर्व विजयादशमी लगतै दीपावली, छठ, नेपाल सम्बत लगायतका पर्वहरूको अवसरमा पनि यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। सम्पूर्ण सुरक्षा निकायको तर्फबाट एकमुष्ट प्रतिनिधित्व गर्दै प्रमुख जिल्ला अधिकारीज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्यका निमित्त म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। मेरो आज पहिलो दिन पनि हो, भर्खर आउँदै पनि छु र पहिलो दिनमै यहाँसँग जोडिन पाएँ र सबैसँग भेटघाट पनि भयो। यसको लागि फेरि पनि म धन्यवाद दिन चाहन्छु। सँगसँगै आउँदो विजयादशमी र सम्पूर्ण चाडबाडहरूको लागि यहाँलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। पक्कै पनि मुलुकको समृद्धिको लागि निजी क्षेत्रको भूमिका अहम छ। करिब 70% स्रोत साधनको परिचालन निजी क्षेत्रले नै गर्ने भएको कारणले यहाँहरूको समृद्धिसँग हामी सधैँ साझेदारी गर्छौँ, हातेमालो गर्छौँ र सँगसँगै हिँड्ने प्रण पनि गर्न चाहन्छु। फेरि पनि यो शुभ अवसर, शुभ दिनमा यहाँहरूको उन्नति, प्रगति र कार्यकालको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। र सम्पूर्ण कर्मचारीको तर्फबाट पनि यहाँ सबैलाई शुभकामना। धन्यवाद। सम्पूर्ण निजी क्षेत्रका उद्योग व्यवसायीको तर्फबाट उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष सञ्जीव कोइरालाज्यूलाई म शुभकामना मन्तव्यका लागि माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। च्याम्बर अफ कमर्सको भर्खर नवनिर्वाचित पदाधिकारी हुनुभएका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूलाई र कार्य समितिका सदस्यहरूलाई बधाई र शुभकामना दिन चाहन्छु र यहाँहरूको कार्यकालको एकदम सफलताको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी आज नेपालीहरूको बडा दसैँको आज पहिलो दिनमा छौँ र यो पहिलो दिनभन्दा अगाडि हामीले 16 श्राद्ध पनि मनाइसकेका छौँ र म सम्पूर्ण पितृहरूलाई पनि म अहिले यहाँ श्रद्धासुमन पनि म व्यक्त गर्न चाहन्छु। र आज पहिलो दिन हाम्रो बडा दसैँ भएको कारणले सबैलाई यो बडा दसैँले एकदम उन्नति प्रगतिको बाटोतिर अघि बढ्नको निम्ति प्रेरणा दियोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु र त्यसपछिका चाडहरूको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। आज निजी क्षेत्रको हिजो केन्द्रीय रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घ मात्रै थियो। आज तपाईँको निजी क्षेत्रमा 4-5 वटा नेपालभरि सङ्गठन बनाउने सङ्गठनहरू हुँदाखेरि हामीलाई के गर्व महसुस छ भने हिजो हामी उद्योग वाणिज्य सङ्घबाट नेतृत्व गरेर कुनै सरकारी निकायसँग समन्वय गर्ने क्रममा हामी एकमात्र हुन्थ्यौँ निजी क्षेत्रको प्रतिनिधि। आज धेरै संस्थाहरू हुँदाखेरि, धेरै प्रतिनिधि हुँदाखेरि निजी क्षेत्रको चाहिँ आवाज अलिक बढी थप पुगेको हो कि भन्ने चाहिँ महसुस पनि चाहिँ मलाई भएको छ। त्यस मानेमा पनि म खुसी छु। तर केही चाहिँ उद्योग वाणिज्य सङ्घहरू चाहिँ धेरै हुँदाखेरि कता सरकारले निजी क्षेत्रलाई टुक्र्याउन खोजेर कमजोर बनाउन खोजेको हो कि भन्ने खालको चाहिँ कुराहरू पनि नउठेको होइन। तर मलाई सकारात्मक रूपले सोच्यो भने सकारात्मक हुन्छ। र मैले अहिले यो दसैँको मुखमा चाहिँ म आइरहेको सन्दर्भमा म के भन्न चाहन्छु भने हुन त यहाँ प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, अझ यहाँ चाहिँ वाणिज्य तथा आपूर्ति मन्त्री हुनुभएको पनि भयो हुन्थ्यो। र आज हामीसँग मलाई पनि थाहा थिएन, आज प्रमुख जिल्ला अधिकारीज्यू नयाँ मात्रै आउनुभएको छ। म उहाँलाई नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशको तर्फबाट पनि म उहाँलाई स्वागत पनि गर्न चाहन्छु र उहाँको कार्यकालको पूर्ण सफलताको पनि म शुभकामना दिन चाहन्छु। तर आज बिहान मात्रै हामी एउटा नेपालीहरूले मासु चाडमा यो दसैँमा खाने भनेको मासु र नयाँ कपडाहरू। आज हामीले मासु 2200 रुपियाँ च्याङ्राको मासु किन्दाखेरि कि त निजी क्षेत्रसँग सङ्गठित भएको व्यवसाय हो त? यसको चाहिँ अनुगमन गर्ने निकाय को? अनि त्यो आरोप पनि निजी क्षेत्रका उद्योग वाणिज्य सङ्घहरू, चाहे च्याम्बर अफ कमर्स हो, चाहे चाहिँ हामी उद्योग वाणिज्य सङ्घ, नेपाल उद्योग वाणिज्य सङ्घसँग आबद्ध चाहिँ हामी चाहिँ व्यवसायीहरूले चाहिँ
त्यसको चाहिँ छ नि कालो बजारीको रूपमा चाहिँ हामीले चाहिँ त्यो चाहिँ आवाजलाई चाहिँ हामीले चिर्नुपर्ने चाहिँ अवस्थाहरू आउँछ। त्यस कारणले म चाहिँ के आग्रह गर्न चाहन्छु भने वास्तविक मूल्य कति हो, हामीलाई अन्डर इन्भेस्टको खरिद हुँदाखेरि कालो बजारी गर्यो भन्ने चाहिँ हिसाबले चाहिँ हामीले चाहिँ ठुलो चाहिँ भनौँ न काठमाडौँको चाहिँ दरबार मार्गमा भएको चाहिँ घटनालाई हेर्ने हो भने आज मुस्ताङमा च्याङ्ग्राको मूल्य कति छ, डोल्पामा मूल्य कति छ, के वास्तवमा चाहिँ उहाँहरूले चाहिँ 20% भित्रै चाहिँ च्याङ्ग्राको मूल्य चाहिँ कायम भएर चाहिँ हामी पनि उपभोक्ता हौँ, केही सामान चाहिँ हामीले बिक्री गरौँला तर हामी पनि उपभोक्ता हौँ। त्यस कारणले यो स्वयमै सन्दर्भ भएको कारणले मैले चाहिँ यो विषयवस्तुलाई जोडेँ। यदि वास्तवमा चाहिँ 2100-2200 रुपियाँमा चाहिँ उपभोक्ताले च्याङ्ग्राको मासु खाने हो भने यो दसैँ वास्तवमा दशा हो। हामी चाहिँ फेरि चाहिँ तपाईँको कोभिडले चाहिँ आक्रान्त मजदुरहरूले चाहिँ तपाईँको चाहिँ रोजगार नपाइराखेको अवस्थामा, उहाँहरूको चाहिँ आय स्रोत घटिराखेको अवस्थामा के दुषित नेपालीले चाहिँ दसैँ मनाउन पाउँदैनन् भन्ने कुरामा पनि यो आजको कार्यक्रम हो नि त, यो राम्रो कार्यक्रममा मैले यो विषयवस्तु राखेँ। यसलाई चाहिँ अन्यथा नलिनुहोस्, किन भन्दाखेरि निजी क्षेत्र भनेको यस्तो चिज हो कि कहिले कहिले हामी सामाजिक क्षेत्रमा नि काम गर्न सक्छौँ, गरिराखेका छौँ र सरकारले नदेखेका चिजहरू, सरकारले चाहिँ आफ्नो दायित्व वहन नगरेका कुराहरू यस्ता सामाजिक संस्था र निजी क्षेत्रले चाहिँ सरकारलाई चाहिँ हामीले चाहिँ सुझाव दिने र ती सरकारले गर्न नसकेका त्यस्ता सामाजिक कार्यहरू पनि हामी निजी क्षेत्रका सङ्घ संस्था र सामाजिक सङ्घ संस्थाहरूले गर्ने भएको कारणले मैले यो विषयवस्तु तपाईँहरू समक्ष पनि राखेँ। यसमा यहाँहरूले भोलि नै, किन भन्दा आज प्रमुख जिल्ला अधिकारी जुन नै नयाँ हुनुहुन्छ, त्यस कारणले उहाँ आइसकेपछि पहिलो काम भनेको च्याङ्ग्राको मासु चाहिँ बोकाको मासु बराबर, खसीको मासु बराबर आयो भन्ने सन्देश पर्सिको दिन हामीले सुन्न पाऊँ होइन। यो पनि म चाहिँ भन्न चाहन्छु र म के पनि भन्न चाहन्छु भने हामी निजी क्षेत्रको सबै आज गण्डकी प्रदेश सरकार पनि यो 4औं वर्षमा प्रवेश गरेको छ र हामी उद्योग वाणिज्यसँग पनि लगभग सँगसँगै स्थापना भएको र अहिले हामी लगभग यहाँ 3टा च्याम्बर अफ तीनटा चाहिँ प्रदेश स्तरीय उद्योग वाणिज्य छन्। हामी प्रदेश सरकारसँगको सहकार्यमा सधैँ प्रदेश सरकारले ल्याएका नीति तथा कार्यक्रम, सिङ्गो नेपाल सरकारले ल्याएको नीति तथा कार्यक्रममा हामी चाहिँ सधैँ यहाँसँग सहकार्य गरेर सरकारलाई सधैँ सहयोग गर्ने हाम्रो निजी क्षेत्रको उद्देश्य पनि त्यही रहेको कारणले त्योतर्फ सधैँ हामी कर्तव्यनिष्ठ भएर चाहिँ लाग्ने पनि प्रतिबद्धता जनाउँदै पुनः एकपटक चाहिँ पदाधिष्ठित हुनुभएका अध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई बधाई र शुभकामना चाहिँ व्यक्त गर्दै र यो आजको यो कार्यक्रममा यो निजी क्षेत्रको तर्फबाट चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशलाई यहाँले आमन्त्रण गरेर विचार र भावना राख्ने अवसर दिनुभएकोमा म मेरो व्यक्तिगत तर्फबाट र नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशको तर्फबाट हार्दिक धन्यवाद र आभार प्रकट गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। सम्पूर्ण मन्त्रालयका सचिवज्यूहरूको प्रतिनिधित्व गर्दै आदरणीय सचिव युवा तथा खेलकुद तथा शिक्षा दुईवटा मन्त्रालय सम्हाल्नु भएको छ आदरणीय सचिवज्यूलाई विनोद कुँवरज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। सबैले जस्तै मैले पनि आउँदै गरेका नेपाली चाडहरूको लागि शुभकामना भन्न चाहन्छु र तपाईहरुको यो आजदेखि सुरु भएको पदस्थापना, यो कार्यभार र तपाईहरुको कार्यकालको पूर्ण सफलताको कामना गर्न चाहन्छु र विभिन्न समस्याहरूका बावजुद पनि तपाईं निजी क्षेत्रले राष्ट्र निर्माणमा खेलेको भूमिकाको प्रशंसा गर्दै तपाईहरु पूर्ण रूपले आफ्नो कार्यकाल सफल गर्नको लागि शुभकामना दिँदै म मेरा भनाइ अन्त्य गर्ने अनुमति माग्छु। धन्यवाद। छोटो शुभकामना मन्तव्यका लागि प्रदेश नीति तथा योजना आयोग उपाध्यक्ष श्री डाक्टर रघुनाथ काफ्लेज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। सबैभन्दा पहिला आज पदस्थापन हुनुभएका गण्डकी प्रदेश चेम्बर अफ कमर्सका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी र सदस्य साथीहरूका प्रति हार्दिक बधाई र उहाँहरूको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्दछु र आसन्न चाडपर्वहरूमा यहाँहरू सबैलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मुलुककै जेठो निजी क्षेत्रको संस्था चेम्बर अफ कमर्सको गण्डकी च्याप्टर जसले आज नेतृत्व सम्हालेको छ, उहाँहरूसँग गण्डकी प्रदेशले धेरै अपेक्षा गरेको छ। वास्तवमा गण्डकी प्रदेशको समृद्धिको जुन सोच छ, समृद्ध प्रदेश, सुखी प्रदेशवासी, त्यो हासिल गर्नको लागि चेम्बर अफ कमर्सको निकै महत्त्वपूर्ण भूमिका रहन्छ। यसले रोजगारी सृजना गर्न, उत्पादन गर्न
र आम्दानी सिर्जना गर्नको लागि र मुलुकलाई आत्मनिर्भर गराउनको लागि निर्णायक भूमिका खेल्न सक्छ। नेपाल सरकारको जुन अपेक्षा, संविधानले जुन परिकल्पना गरेको विषय छ त्यसलाई प्राप्त गर्नको लागि, त्यसलाई हासिल गर्नको लागि गण्डकी प्रदेश चेम्बर अफ कमर्सको निर्णायक भूमिका, नेतृत्वदायी भूमिका रहने अपेक्षा मैले गरेको छु। यो प्रदेशको लगानी वृद्धि गर्नको लागि अहिलेको जुन खुम्चिएको आर्थिक वृद्धि दर हो त्यसलाई पूर्व अवस्थामा फर्काउनको लागि र अग्रगमन प्राप्त गर्नको लागि, यो प्रदेशलाई समृद्धिको मार्गमा लैजानको लागि निजी क्षेत्रको नेतृत्वदायी भूमिका निर्वाह गर्न चेम्बर अफ कमर्सले नेतृत्वदायी भूमिका लिनेछ भन्ने अपेक्षासहित फेरि पनि आज जुन पदस्थापना हुनुभएको साथीहरूको कार्यकालको पूर्ण सफलताको कामना गर्दै भोलिको दिनमा यहाँहरूसँग सहकार्य गर्न पाइने आशा अपेक्षा राख्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। सम्मानको कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु। जसरी कोभिड महामारीको कारणले समग्र विश्व नै आक्रान्त भएको परिस्थितिमा नेपालभित्र हामीले गण्डकी प्रदेश चेम्बर अफ कमर्सले विभिन्न साथीहरूको सहयोग लिएर आवश्यकता अनुसार पब्लिकलाई केही राहत पुर्याउने काममा चाहिँ मलमपट्टि लगाउने काममा जमर्को गरेका थियौँ। शुभकामना मन्तव्य प्रदान गरिदिनुका लागि म भूमि व्यवस्था, कृषि सहकारी तथा गरिबी निवारण मन्त्रालयका गण्डकी प्रदेश पोखराका मन्त्री माननीय चन्द्रबहादुर बुढाज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। सर्वप्रथम त म यो पदस्थापना भइसकेको छ, यहाँहरूको सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र दोस्रो, नेपालीहरूको महान चाड नजिक आउँदैछ, आज सुरुवात भएको छ। विजयादशमी, शुभ दीपावली र अन्य चाडपर्वहरूको पावन अवसरमा यहाँहरूको सबैको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, केही विषयहरू यहाँ उठान गर्नुभएको छ, जो निजी क्षेत्रको भूमिका के हो त, अथवा राज्यले कसरी प्रवर्धन गरेको छ भन्ने कुराहरू यहाँले विषय जो अगाडि सार्नु भएको छ। र अहिलेको सन्दर्भमा मूलतः चेम्बर अफ कमर्सको भूमिकाको सन्दर्भमा हेर्दाखेरि एउटा व्यावसायिक अधिकारको कुरा छ र अर्को राष्ट्रको एउटा समृद्धिको अभियानमा सारथी बन्ने कुरा छ। समृद्धिको अभियानमा हाम्रा अवयवहरू के हुन सक्छन्, औद्योगिक क्षेत्रमा, कृषि क्षेत्रमा, पर्यटन क्षेत्रमा, रोजगारको प्रवर्धनको क्षेत्रमा, गरिबी निवारणको क्षेत्रमा, यावत क्षेत्रमा यहाँहरूको भूमिका महत्त्वपूर्ण रहने गर्छ र त्यो रहनुपर्छ। र मैले यस सन्दर्भमा विशेषतः यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो निजी क्षेत्र अलिक फरक ढङ्गबाट मुखरित हुन खोजिरहेछ। हामीले समग्र राष्ट्र निर्माणको अभियानमा महत्त्वपूर्ण भूमिका छ भन्ने यसो त भनिरहेका छौँ, तर अहिलेको परिवेशमा अलिक फरक ढङ्गबाट मुखरित हुन खोजिरहेको त्यो अनुभूति हामीलाई हुने गर्छ। मतलब हामीले औद्योगिक क्षेत्रमा भन्दा पनि, कृषि पर्यटनमा भन्दा पनि अलि सेवामुखीतिर, अनुत्पादक क्षेत्रतिर र अति नाफामा केन्द्रित मुखरित भइरहेको छ। यो एउटा बहसको विषय यस सन्दर्भमा म राख्न चाहन्छु र यहाँले त्यो बहस चलाउन जरुरी छ। राज्यसँग सहकारी गर्ने सन्दर्भमा हामी कहाँनिर चुकिरहेका छौँ, कहाँनिर चित्त प्रसन्न हुन सकिरहेका छैनौँ। सम्पूर्ण निजी क्षेत्रले यो बहसलाई उठान गर्नुपर्छ, एउटा निष्कर्षमा पुग्नुपर्छ। अहिलेको आवश्यकता त्यो हो। यही अपेक्षा गर्दै म आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद। यसै गरी म आफ्नो शुभकामना मन्तव्यका निमित्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय गण्डकी प्रदेश पोखराका माननीय मधु अधिकारी गुरुङज्यूलाई म शुभकामना मन्तव्यका लागि ड्यासमा आमन्त्रण गर्न चाहन्छु। चेम्बर अफ कमर्सको गण्डकी प्रदेशको पद स्थापना भएको दिन पनि, तसर्थ यो टिमले गण्डकी प्रदेशलाई मुख्यतः पर्यटन, व्यवसाय, कृषि, उद्योग लगायतका क्षेत्रलाई समृद्ध गराउनको निम्ति निरन्तर लाग्नेछ भन्ने शुभकामना पनि दिन चाहन्छु। र यो कार्यक्रममा मलाई बोलाएर तपाईहरूको बीचमा भेटघाट गर्ने अवसर दिनुभयो, आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। चेम्बर अफ कमर्सले वास्तवमा हिजो 2072 सालमा गएको भूकम्पले थलो पारेको व्यवसाय, त्यसै गरी अहिले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस र गण्डकी प्रदेशमा जब गठबन्धन सरकार बन्यो
त्यति बेलाबाट निरन्तर प्राकृतिक प्रकोप, बाढी, पहिरो लगायतका विभिन्न प्रकारका विपत्तिहरू आइपरे। यो सन्दर्भमा सरकारलाई सपोर्ट गर्नको निम्ति विभिन्न ठाउँहरूमा सहयोग गर्ने काम गर्यो। सर्वप्रथम म धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा सरकारसँग समन्वय गर्ने कुरा र आम नागरिकहरूलाई सेवा गर्ने कुरा, आर्थिक समृद्धिको ढोका खोल्नको निम्ति आर्थिक आधारहरूको पहिचान गर्ने कुरामा यो गण्डकी प्रदेशको सिङ्गो टिम लाग्नेछ। यो सन्दर्भमा नजिकिँदै गरेको विजय दशमी, दीपावली, छठ लगायत विभिन्न चाडपर्वले हामीलाई समृद्धिको लागि अगाडि बढ्ने एउटा ढोका निर्माण गर्नेछ भन्ने शुभकामनासहित पुनः आज घटस्थापनाको दिन पदस्थापना भएको यो सिङ्गो टिमले गण्डकी प्रदेशमा नयाँ कामको पनि सुरुवात गर्नेछ भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। शुभकामना मन्तव्यको निमित्त शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्रालय, गण्डकी प्रदेश, पोखरा, नेपालका माननीय मन्त्री मेखलाल श्रेष्ठज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। सर्वप्रथम त तपाईहरू आज पदस्थापित हुनुभएको छ। तपाईहरूलाई आफ्नो समयमा यो गण्डकी प्रदेशलाई अझै बढी सक्षम र समृद्ध बनाउनको लागि तपाईहरूको व्यावसायिक घरानाले यो प्रदेश सरकारलाई र यहाँको जनताहरूलाई सहयोग गर्नेछ भन्ने पूर्ण विश्वासका साथ सरकार एक्लैले केही हुँदैन, निजी क्षेत्रसँग सहकार्य नगरिकन अगाडि बढ्न सक्दैन। निजी क्षेत्रले आफूले कमाउने मात्रै होइन, मानवताको हिसाबले समाजलाई पनि आफूले कमाएको केही प्रतिशत समाज सुधार गर्नको लागि, सामाजिक विकासको लागि योगदान पुर्याउनु पर्छ भन्ने मनोभावना अहिलेको यो आउँदै गरेको आजदेखि सुरु भएको नवदुर्गा भवानी माताले हामीहरूले समाजमा आफ्नो कमाइलाई केही पर्सेन्टेज छुट्याउनु पर्दछ भन्ने भावना विकसित गर्नको लागि म लगायत सम्पूर्ण व्यावसायिक साथीहरूलाई शक्ति प्रदान गरून् र हामी सबैको यो विजय दशमी र चाडपर्वहरूले हामी सबैको त्यतैतिर भावना बढाउनको लागि र सबैको सुख, समृद्धि र प्रगतिको लागि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू अन्त गर्दछु। धन्यवाद। जय नेपाल। शुभकामना मन्तव्यका लागि भौतिक पूर्वाधार, शहरी विकास तथा यातायात व्यवस्था मन्त्रालय, गण्डकी प्रदेश, पोखरा, नेपालका माननीय मन्त्री कुमार खड्काज्यूलाई आफ्नो भनाइका निमित्त म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। कोभिड-19ले जनजीवनलाई मात्र होइन, जनजीवन पछाडि सबैभन्दा बढ्ता असर अर्थतन्त्रलाई पार्यो। यति धेरै ठुलो पार्यो इकोनोमीलाई कि यो हामी जस्ता अल्प विकसित वा विकासोन्मुख राष्ट्रका मात्र कुरा गरिरहेको छैन। मैले संसारको सबैभन्दा बलियो अर्थतन्त्र मानिएको अमेरिकाको इकोनोमिक ग्रोथ रेटलाई अहिले 2.16 मा ल्यायो। हामीले अहिले 3.5 का जतिसुकै ठुला कुरा गरे पनि यसको पोस्टमार्टम गर्ने हो भने, निर्मम समीक्षा गर्ने हो भने -1.88 मा यो देशको अर्थतन्त्र वा आर्थिक वृद्धि दर छ। यो अत्यन्तै चिन्ताजनक छ। तर यसका साथसाथमा हाम्रो प्रायोरिटी के हो अहिलेको बारेमा सरकारको तर्फबाट, सरकारको प्रवक्ता भएका कारणले पनि मैले यहाँहरूसँग निवेदन गर्नुपर्छ। यो 19 को डिसेम्बर पश्चात, स्पेसल्ली 20 को जनवरी पश्चात नेपालको चाहिँ केन्द्रीय सरकार, सङ्घ सरकारको कुरा गर्नुहोस्, प्रदेशको सरकारको कुरा गर्नुहोस्, स्थानीय सरकारको कुरा गर्नुहोस्, हाम्रो लागि ओन्ली एउटा मात्र एजेन्डा भयो अर्जुन दृष्टि। त्यो के हो त भन्दाखेरि नागरिकको जीवन रक्षा। अर्थतन्त्र पछि यसलाई सर्भाइभ गराउन रिभाइभ गराउन सकौँला। एजुकेसनलाई देखि लिएर अरू थुप्रै चाहिँ ह्युमन निडहरूको बारेमा पछि हेरौँला। तर अहिले प्राण बचाउँ, जीवन बचाउँ भन्ने कुरामा जाँदाखेरि लकडाउन भयो, बन्दाबन्दी भयो, निषेधाज्ञा भयो,
यसका कारणले गर्दाखेरि अर्थतन्त्र स्थिर भयो। अर्थतन्त्र स्थिर भएका कारणले गर्दाखेरि पुँजीको चलायमान नहुँदाखेरि हाम्रा चाहिँ जीडीपीका कुरा गर्नुहोस्, आर्थिक वृद्धि दर रोकिनु चाहिँ स्वाभाविक हो भन्ने मलाई लाग्छ। गण्डकी प्रदेश सरकारले अहिले बिजनेसलाई रिभाइभ होइन सर्भाइभ गराउनुपर्छ भनेर बिजनेस सर्भाइभल फन्ड भनेर 100 करोडको एउटा स्थापना गर्यो, जसले ब्याङ्कको ऋण व्यवसायीहरूको यो निश्चित समयका लागि प्रदेश सरकारले तिर्दिने भनेर यो योजनालाई यो वर्ष पनि हामीले कन्टिन्युटी दिएको स्थिति छ। भ्याक्सिनमा पनि हामीले 100 करोड रुपियाँ विनियोजन गरेर अगाडि बढिरहेको स्थिति हो। यो स्थितिमा मलाई सम्झना छ यो सरकारले मात्र थुप्रै कुरा गरेर गर्न सक्दैन। सरकारको हेल्पिङ ह्यान्डका रूपमा निजी क्षेत्र सबैभन्दा गहिरो सबैभन्दा विश्वासिलो साथी हो। म स्मरण गर्छु राजेश काजी श्रेष्ठ सायद यही चेम्बरको चाहिँ निवर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँले पोखरा आएर एज ए गभर्मेन्टको स्पोक्सपर्सनको हैसियतले मसँग कुरा गरेर एम्बेसडरहरू ल्याउन सकियो यहाँ भने, विकासे साझेदारका प्रमुखहरू पोखरामा ल्याउन सकियो भने पोखरा खुल्ला छ, पोखरामा भ्रमण गर्न आउन सक्नुहुन्छ, पोखरा सुरक्षित छ भन्ने म्यासेज दिन सकिन्छ भन्ने एउटा आइडिया उहाँले जेनेरेट गर्नु। गण्डकी प्रदेश सरकारले त्यसलाई अन गर्यो, एक्जिक्युट गर्यो र अहिले सर्वप्रशंसित भएको छ। गण्डकी प्रदेश सरकारले गरेका हाम्रो सरकार आइसकेपछिका 100 डेजमा गरेका महत्त्वपूर्ण कार्यक्रम मध्ये पोखरामा कूटनीतिक नियोगका प्रमुखहरू, महामहिम राजदूतहरू, विकासे साझेदारका प्रमुखहरूलाई लिएर आएर हामीले पोखरा सुरक्षित भएको, पोखरा मनमोहक भएको, पोखरा पर्यटकीय गन्तव्यमा सर्वश्रेष्ठ गन्तव्य भएको भन्ने सन्देश दिन हामी सफल भयौँ। त्यसमा चेम्बर अफ कमर्सको मलाई लाग्छ निर्णायक भूमिका छ। म त्यसका लागि पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्ता क्रिएटिभ कुराहरू सरकारको आँखाले सबै देख्न सक्दैन, सरकारको कानले सबै सुन्न सक्दैन, सरकारको आँखा र कान निजी क्षेत्र हुनुपर्छ भन्ने निवेदन मैले यहाँ सारांशमा पेश गर्न चाहेँ। अलिकति समय लिउँ, के छ त गण्डकी प्रदेशको चाहिँ फिनान्सियल सिचुएसन। सरकार बन्यो, सरकार कहिले बन्यो? कृष्णचन्द्र नेपाली मान्यजीको नेतृत्वमा भन्दाखेरि बनेको भोलिपल्टमा बजेट पेश गर्न पर्ने भयो। 22 घण्टाको दौरानमा बजेट पेश गरेको यो संसारको इतिहास हेर्ने हो भने यो पहिलो सरकार होला। तर त्यो बजेट निर्माण गर्ने नेतृत्व जब मुख्यमन्त्रीजीले मलाई दिनुभयो, मैले गण्डकी प्रदेशको चाहिँ फिनान्सियल सिचुएसन हेर्दाखेरि कहाली लाएर आउने देखेँ। गण्डकी प्रदेशको फिनान्सियल स्टाटस के छ त भनेर भन्दाखेरि 30 अर्बको बजेटको निर्माणको नेतृत्व मैले गरेँ। त्यो 30 अर्ब मध्येमा 21 अर्ब केन्द्रले हामीलाई दिएको अनुदान छ। केन्द्रले अनुदान नदिने हो परिकल्पना गर्ने हो भने गण्डकी प्रदेशको बजेट 9 अर्ब रहेछ। 2 अर्ब हामीले ऋण लियौँ, प्रिडिक्सन गऱ्यौँ, त त्यो 2 अर्ब ऋण नलिने हो भने गण्डकी प्रदेशको आर्थिक क्षमता भनेको 7 अर्ब 2 करोड रहेछ। 2 अर्ब 10 करोड रुपियाँ हाम्रो ट्रेजरीमा थियो, त्यसलाई पनि परिकल्पना गऱ्यौँ। गर्दै आउँदा हाम्रो स्थिति के रहेछ त भन्दाखेरि 4 अर्ब 98 करोडको रहेछ। त्यो 4 अर्ब 98 करोड पनि 30 अर्बको बजेट बनाउनुपर्छ भनेर राखेको। जब यसका आयका स्रोतहरू रेभेन्यूको चाहिँ सोर्सेसहरूलाई गएर चाहिँ फेरि समीक्षा गर्दाखेरि हामीसँग मालपोतका चाहिँ करहरू, यातायातका करहरू जोड्दाखेरि 2.5 अर्बको हाराहारीमा उठाउन सक्यो भने त्यो बहुत ठुलो उपलब्धि हुन्छ जस्तो लाग्छ। त्यसकारणले गण्डकी प्रदेशको आफ्नै क्षमता के छ त भन्दाखेरि 250 करोडको क्षमता। एउटा गाउँपालिकाको, एउटा सानो सानो नगरपालिकाको क्षमताले गण्डकी प्रदेश यसरी अगाडि बढिरहेको छ। यसरी बढ्ने हो भने यो दुर्घटनामा जान्छ भन्ने कुरा मैले यहाँ निवेदन गर्न खोजेको। तसर्थ अब रेभेन्यू जेनेरेटका एरियाहरू जबसम्म गभर्मेन्टले र गभर्मेन्टको हेल्पिङ ह्यान्डमा रहेको निजी क्षेत्रले हामीले खोज्न सक्दैनौँ, जबसम्म यहाँ औद्योगिक क्षेत्रको स्थापना गर्न सक्दैनौँ, जबसम्म हाम्रा व्यापारहरू उत्पादनमूलक क्षेत्रमा, रोजगार सिर्जना क्षेत्रमा, स्वरोजगारका क्षेत्रमाहरूमा लक्षित हुँदैनन्, तबसम्म अहिलेका सबैभन्दा ठुलो चाहिँ लगानीका क्षेत्र हेर्ने हो भने ब्याङ्किङ र कोअपरेटिभमा भइरहेको छ लगानी, पैसा किन्ने र बेच्नेमा। तसर्थ यतातिर सरकार र निजी क्षेत्र मिलेर सोच्न पर्ने स्थिति आइरहेको छ।
यी सबै कुरामा सरकारलाई तपाईँहरूको मद्दत चाहिएको छ र तपाईँहरूलाई नीति बनाइदिने, नियमन गर्ने अनि सहजीकरण र समन्वय गर्ने काममा सरकार तपाईँहरूको साथमा छ। त्यो सङ्घ सरकारका कुरा गर्नुहोस्, प्रदेश सरकारका कुरा गर्नुहोस्, स्थानीय सरकारका कुरा गर्नुहोस्। अब गण्डकी प्रदेशको चेम्बर अफ कमर्सले के सोच्न पर्यो त भन्दाखेरि यो एकदमै दयनीय स्थितिमा रहेको प्रदेशको आर्थिक स्थितिलाई एउटा क्रान्तिकारी रूपमा परिवर्तन गर्ने कुराको अठोट तपाईँहरूले आज गर्नुभयो र आगामी तपाईँका साधारण सभामा तपाईँको अध्यक्षले यहाँ उभिएर गण्डकीको चाहिँ जिडिपीमा, इकोनोमिक ग्रोथमा र बजेटको आफ्नो इन्टरनल रेभेन्यूमा हाम्रा कारणले क्रान्तिकारी परिवर्तन गर्न सक्यौँ भनेर भन्न सक्ने स्थिति सिर्जना गर्नुहोस्। यही शुभकामनाका साथमा यहाँसँग बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। यसै गरी म मन्तव्यकै क्रममा नेपाल चेम्बर अफ कमर्सका आदरणीय अध्यक्षज्यू राजेन्द्र मल्लज्यूलाई म आफ्नो शुभकामना मन्तव्य प्रस्तुत गरिदिनुका लागि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। यहाँले जुन किसिमको छोटो समयमा यो गण्डकी प्रदेश चेम्बर अफ कमर्सले एउटा जुन सामाजिक कार्य गरेको छ, विभिन्न किसिमको एउटा चाहिँ यो कोभिडको टाइममा जुन हामीले पनि केन्द्रमा गरेका थियौँ, यसै गरी यहाँले प्रदेशमा गर्नुभयो, यो निकै सराहनीय छ। र चाहिँ जुन एउटा चाहिँ यो समाज सेवा गरेर भर्खरै कतिपय साथीहरूले चाहिँ एउटा प्रमाणपत्र पनि ग्रहण गर्नुभएको छ, उहाँले पनि म बधाई दिन चाहन्छु। र चाहिँ आजको दिनमा पक्कै पनि हामी एउटा चेम्बर भएर सामाजिक कार्यमा लाग्नुपर्छ, त्यसमा दुविधा छैन। तर यसको साथसाथमा अहिले हाम्रो चाहिँ गर्नुपर्ने कर्तव्य चाहिँ के छ भन्ने मलाई लाग्छ भनेदेखि हाम्रो मुलुकमा एउटा चाहिँ स्वदेशमा एउटा उत्पादन होइन कसरी वृद्धि गर्ने र चाहिँ मुलुकलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ र चाहिँ उत्पादन कुन क्षेत्रमा जाने त भन्दाखेरि हामीले त्यो क्षेत्रमा फोकस गर्नुपर्छ। र आजको दिनमा हामीलाई ठुला मजाला उद्योग मात्र भएर पुग्दैन, केही छ, पुग्दो मात्रामा छैन। तर म चाहिँ के भन्न चाहन्छु भनेदेखि अहिले चाहिँ एउटा विशेष गरी हामीसँग एसएमइज यो कृषि महिला उद्यमीहरू चाहिँ जुन मोटामोटी 80-82% चाहिँ यो हाम्रो मुलुकमा छ, यस्ता उद्यमीहरूलाई कसरी उत्थान गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले विशेष जोड दिनुपर्छ जस्तो लाग्छ। भर्खै एउटा हाम्रो चाहिँ चन्द्रबहादुर बुढा मन्त्रीज्यूले पनि भन्नुभयो कि यो अहिले चाहिँ विशेष गरी ग्रामीण उत्पादन, कृषि उत्पादनमा कसरी हामी अगाडि बढ्ने त भन्ने कुरामा उहाँले मनसाय राख्नु भएको छ। हाम्रो खेमला मन्त्रीज्यूले पनि राख्नु भएको छ। उहाँको विषयमा म आउँला कि विशेष गरी यो कृषि क्षेत्रमा चाहिँ हुन त यो पोखराको पर्यटन कुरा म फेरि पछि आउँछु। कृषि क्षेत्रमा म मान्य मन्त्रीज्यूहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो देशको कृषि उत्पादन चाहिँ एक प्रदेशबाट अर्को ठाउँ, एक जिल्लाबाट अर्को ठाउँ लानलाई चाहिँ एउटा लजिस्टिक कस्ट चाहिँ महँगो भएर हाम्रो गरिसकेको अवस्था छैन। किनभनेदेखि हाम्रो गाडीको चाहिँ जुन भन्सारले गर्दाखेरि होइन सब खर्च चाहिँ महँगो छ हाम्रो लजिस्टिक कस्ट। जुन भारतबाट आउने अथवा चाहिँ त्यसमा चाहिँ उनीहरूको गाडी भाडा पनि सस्तो हुने र चाहिँ त्यसबाट फेरि उहाँहरूको चाहिँ मास प्रडक्सन छ, जेमा पनि तरकारी गरे पनि चामल गरे पनि जेमा पनि भएको सस्तो भएकोले हाम्रो नेपाली चाहिँ उत्पादन चाहिँ बजारमा जान नसक्ने र चाहिँ भारतीय प्रडक्ट चाहिँ यहाँ आउने भइरहेछ। त्यही कारण चाहिँ यो विशेष गरी प्रदेश सरकारले यो चेम्बर हाम्रो चाहिँ प्रदेशले पनि सहकार्य गर्नुहोला। हाम्रो देशमा सर्वप्रथम चाहिँ हाम्रो देशमा खान पुग्ने गरी दाल चामल तरकारी कसरी उत्पादन गर्ने त भन्ने त्यसमा पहिलो स्टेप यसमा जाउँ कि वार्षिक हामीले मोटामोटी 200 अर्बको त खानेकुरा मात्र आयात गर्नु रहेछ भन्दाखेरि यो मुलुक कहिले समृद्ध बन्ने। यसको लागि हामीले चाहिँ एउटा मैले ठाउँ ठाउँमा आग्रह पनि गरेको छु। केन्द्रमा पनि मैले यो गएको बजेटमा केही आवेदन पनि गरेको थिएँ कि चेम्बरको तर्फबाट, त्यो राम्रोसँग एड्रेस भइएन। हतारमा चाहिँ यो अहिले नयाँ सरकारको चाहिँ उहाँहरूले पनि केही कठिनाइ होला। विशेष गरी यो प्रदेश सरकारले चाहिँ हजुरहरूले यो एउटा कृषि एम्बुलेन्स सेवा जस्तो गरेर गरिदिने। हाम्रो चाहिँ प्रदेशमा 11 जिल्ला छ होइन, त्यो 11 जिल्लामा कमसेकम एउटा गाडी कृषि महिला र चाहिँ एसएमइजले गरेको उत्पादन त्यसलाई चाहिँ ढुवानी गर्ने चाहिँ भन्सार छुटमा प्रदेश सरकारको पहलमा चाहिँ गरिदिनु पर्यो। त्यसमा पैसा व्यवसायीले लगाउँछ, त्यसको हिसाब किताब जिल्ला चेम्बरहरूले राख्छ। त्यो चाहिँ एउटा सहकार्य त्यसरी हुन्छ कि त्यो सस्तो चाहिँ जुनमा अब जस्तै तेल खर्च चाहियो, पार पूर्जा चाहियो, ड्राइभर खर्च चाहियो, त्यो हाल्ने। तर भन्सार छुटमा गाडी चाहियो, यो सरकारले चाहिँ प्रदेश सरकारले यति गरिदिनु भयो भनेदेखि पक्कै पनि यो चाहिँ जोमसोमको स्याउ यहाँ पोखरा ल्याउने, पोखराबाट चाहिँ काठमाडौँ पुर्याउने अथवा चाहिँ मनाङको चाहिँ केही कुरा छ भने यहाँ ल्याउने, मुस्ताङको केही कुरा छ भने ल्याउने, यो कुरा चाहिँ लजिस्टिक कस्ट सस्तो गर्नको लागि यो चेम्बर
यो प्रदेश चेम्बर र प्रदेश सरकार भएर एउटा सहकार्य चाहिँ गर्नको लागि म अनुरोध गर्दछु। किन भन्दाखेरि यो कार्य हामी चेम्बरले गरेर हुने कुरा होइन। यो सरकारलाई चाहिँ भन्सार छुट दिने भन्ने कुरा चाहिँ कृषि महिला प्रवर्धनको लागि हामी यो गर्छौँ भन्ने कुरा निर्णय हजुरहरूले गर्ने हो र चाहिँ लगानी चाहिँ हामी चेम्बरले गर्छौँ र चाहिँ यो सेवा दियो भने पहिलो चाहिँ हामी अलिकति यसमा फड्को मार्छ कि भन्ने मलाई लाग्छ र यतातिर चाहिँ सरकारको ध्यान पुगोस् भन्ने कुरा राख्न चाहन्छु। र अर्को कुरा चाहिँ हाम्रो यो जति पनि चेम्बरका हाम्रा प्रदेशका र जिल्ला विभिन्न छ, म त जहाँ गए पनि यही भनिरहेको छु कि तपाईँहरूको जुन जुन व्यवसाय छ त्यो गर्नुहोस्, राम्रो छ, ठिक छ, कमाउनुहोस्। हामी व्यवसाय कमाउने पनि हो र सरकारले कर राजस्व तिर्ने पनि हो, तिर्ने पनि गर्नुपर्छ, कमाउने पनि पर्छ। तर तपाईँहरूले यस्तो सङ्गठन रूपमा लागिसकेपछि आफ्नो व्यवसाय गर्ने र चाहिँ यस भयभरको यत्रो मेम्बरहरूले केही सिड मनी सहकारीमा जस्तै इन्भेस्टमेन्ट कम्पनी जस्तै लाख रुपियाँ, 5 लाख, 10 लाख, 50,000 जति सक्छ एउटा सिड मनी हालौँ। यो जसले गर्दाखेरि चाहिँ स्वदेशी उत्पादन प्रवर्धनको लागि, प्रोसेसनको लागि, एउटा ब्रान्डिङको लागि, लोगोको लागि, एक्सपोर्ट प्रमोसनको लागि गर्नुहोस्। र यसमा मैले हाम्रो किसनजीलाई पनि बार मैले टेलिफोनबाट भन्ने गरेको छु र यसको लागि एउटा स्वदेश नै मार्केटिङ गर्न सक्ने हाम्रो उत्पादन जुन छ नि त्यस्तो राम्रो कुरा छ भनेदेखि हाम्रो निर्यातमा पनि जान्छ। हेर्नुहोस्, अर्ग्यानिक प्रडक्ट अब जस्तै कुनै अब हिमाली क्षेत्रको जडीबुटी अब हाम्रो चाहिँ किलोमा जाने ग्राममा ल्याउने भइरहेछ। कमसेकम प्रोसेसिङ यो मुलुकमा गर्न सक्यो भने तपाईँहरू यत्रो प्रदेश चेम्बरमा हामी केन्द्रबाट गर्ने सहयोग अन्तर्राष्ट्रिय मार्केट, राजधानी, अर्को प्रदेश जोड्ने काम हामी गरिदिउँला। तर तपाईँहरूले उत्पादनशील बन्नै पर्छ। त्यो नभइकन मुलुकले चाहिँ फड्को मार्न सक्दैन। जहिले पनि हामीले चाहिँ होइन, हाम्रो चाहिँ पूर्व मन्त्रीज्यूले पनि भन्नुभयो कि हामी आयात बेसमा यसरी चाहिँ मुलुक चल्दैन, हामी उत्पादनशील बन्नै पर्छ र चाहिँ हामीसँग भएको सिपलाई चाहिँ आज नहोला 2 वर्ष, 4 वर्ष, 5 वर्षपछि यसले फड्को मार्छ। हामी चाहिँ यो मुलुकलाई चाहिँ उत्पादनशील बनाउनुपर्छ भन्ने कुरा चाहिँ यहाँहरू सबै चेम्बरका चाहिँ मित्रहरू, इभन हाम्रो उद्योग वाणिज्य सङ्घका पनि साथीहरू, हामी सबै व्यवसाय हौँ र चाहिँ यो सरकारसँग मिलेर, सरकार र हामी निजी क्षेत्र भनेको एउटा रथको 2 पाङ्ग्रा भएर सँगसँगै अगाडि बढ्ने हो र चाहिँ मुलुकको उठान कसरी गर्न सकिन्छ, हामीहरूले गरेन भने कसले गर्ने भन्दाखेरि यो किसिमको वातावरणको लागि सरकारसँग, प्रदेश सरकारसँग सहकार्य गर्नुहोस्। केन्द्रमा पनि हामी केन्द्रीय सरकारमा यस्तो कुराहरू राखिरहेछौँ, पक्कै पनि सरकारको ध्यान पुग्ला। तर चाहिँ प्रदेश सरकार चाहिँ धेरै चाहिँ सकारात्मक छ। बागमती प्रदेशमा पनि धेरै कुराहरू चाहिँ राम्रो कुराहरू हाम्रो लेभलमा यो गर्छौँ भन्ने कुराहरू ल्याइरहेछ। यहाँ पनि धेरै खुसी लाग्यो, मन्त्रीजीले भन्नुभयो कि व्यापारीको लोनको लागि प्रदेश सरकारले चाहिँ सहयोग दिने, यो जस्तो राम्रो कहाँ होला। हामी कहाँ त दुःख छ भन्दाखेरि केन्द्रको म कुरा गरौँ भनेदेखि एउटा अस्ति आएको मौद्रिक नीतिले सिडी र सिसिडी रेसियो, त्यो सिडी रेसियो चाहिँ राख्दाखेरि आज ब्याज दर चाहिँ वाटवाटी बढेको अवस्था छ। कोरोनाको सङ्क्रमण सकिएको छैन नि, हामी कहाँ त भित्र त हामी मर्कामा छौँ नि। अलिकति हिम्मत गरेका छौँ कि ल जेसुकै होला, अब चाहिँ स्वास्थ्यको मापदण्ड पालना पनि गर्ने, काम पनि गर्ने, अब चाहिँ कोभिडसँग लड्दै जाने भने हामीले हिम्मत गरेका हौँ। निजी क्षेत्रले चाहिँ सुरुदेखि नै हाम्रो प्रस्ताव यो गर्नै पर्छ भन्ने थियो। भन्दाखेरि अहिले एउटा सरकारको नीति त्यो चाहिँ सिडी रेसियो चाहिँ सिसिडी रेसियो 85% थियो, त्यसलाई हटाइदियो, सिडी 90 र 10 भन्दाखेरि सबैतिर ब्याज दर बढ्यो केही न केही। र चाहिँ हजुरहरूले ल्याउने नीति चाहिँ सरकारले ल्याउने नीति छोटो हुनु भएन, लङ टर्म 5 वर्ष 10 वर्ष अथवा आफ्नो कार्यकालसम्म हुने। तर चाहिँ कुनै वैज्ञानिक कारणले चाहिँ तपाईँले केही परिवर्तन गर्नु छ भने गर्ने, नत्र ल्यायो एउटा नेतृत्व परिवर्तन हुनासाथै त्यो नीति नियम चाहिँ परिवर्तन गर्नु भएन। नीति नियम दलियो भए मात्र हाम्रो मुलुक अगाडि बढ्छ। र कुरा चाहिँ अघि नै पनि कुरा आयो कि चाहिँ यो भाषण गर्ने मात्र कुरा होइन, मनले चाहिँ कुरा, हामीले जे बोल्यो मनले पनि त्यो काम गर्नुपर्छ। यो वातावरण निजी क्षेत्र, सरकार हामी सबै मिलेर गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। भनेदेखि यो पोखराको लागि विशेष गरी यो पर्यटकीय क्षेत्र हो र चाहिँ माननीय मन्त्रीज्यू र हामी केन्द्रमा पनि हामी चाहिँ किसिमको हामी कुरा गरौँला र चाहिँ यो एयरपोर्ट चाहिँ छिटोभन्दा छिटो चाहिँ सिद्ध्याउनु पऱ्यो, इन्टरनेसनल एयरपोर्ट। त्यो भयो भनेदेखि हाम्रो आफ्नो व्यक्तिगत लिङ्कै छ, कतिपय हाम्रो भियतनाम, तपाईँको चाहिँ चाइना, कुन भनौँ हाम्रो व्यक्तिगत व्यावसायिक सङ्गठन बिच सरकार G2G-मा होइन कि B2B-मा पनि हाम्रो राम्रो सम्बन्ध छ। त्यो सम्बन्धलाई हामी जोडेर यो प्रदेश च्याम्बर पोखरा चाहिँ गण्डकी प्रदेशलाई चाहिँ हामी जोड दिन्छौँ। तपाईँहरूले सिधै लिङ्क गरेर चाहिँ पर्यटनको पनि कार्य अगाडि बढाउन सकिन्छ। यो गर्दाखेरि चेम्बरले अर्को एउटा नयाँ पनि सोच राख्नुहोस् कि विगतमा जे छ त्यो सब बसिराख्ने होइन। अब हामीले यहाँ आएको पर्यटकलाई कसरी 2-4 दिन थप्न सकिन्छ भन्ने कुरालाई यहाँ आइसकेपछि गण्डकी प्रदेशको एउटा चाहिँ कल्चर के छ त त्यो सिकाउने। भनौँ एउटा होटेलमा पनि, राम्रो होटेलमा पनि बस्ला, कुनै 1-2 दिन चाहिँ गाउँतिर लग्ने कि लोकल
चिज खाने सुत्ने, त्यहाँको बिहाको कल्चर कस्तो छ होइन, केटाले के लाउने, केटीले के लाउने, बिहा गर्दाखेरि कस्तो कस्तो, त्यो एउटा हामीले सिकाउने एउटा पर्यटन प्याकेज चाहिँ गाउँ गाउँमा ल्याउनु पऱ्यो, होमस्टेमा। यो चिज मैले विदेशमा भएको कुरा यहाँलाई भन्न खोजेको। र चाहिँ म चाइना को चाहिँ सानिया भन्ने ठाउँमा गएको थिएँ, त्यहाँ चाहिँ त्यस्तो गरेर रहेछ कि आर्टिफिसियल, अब केटालाई केटी चाहियो, चाहिँ केटीलाई केटा चाहियो, त्यो डुलाडुलै भनेर बिहाको चाहिँ त्यो सुटिङ खिच्ने, त्यो चिज चाहिँ धमाधम आफ्नो मुलुकमा पठाउँदो रहेछ। ल यस्तो चिज म पनि र मेरो श्रीमतीसँगै गएको थिएँ भनेदेखि मैले बिहा गरेँ कि त्यो चाइनिज कल्चरमा त्यो एउटा आर्टिफिसियल फिल्ममा जस्तो हो, तर यो राम्रो मेसेज जान्छ। यो चेम्बरहरूले यस्तो यस्तो पनि बुद्धि सरकारसँग दिएर चाहिँ सहकार्य गर्नुहोस्। कमसेकम आन्तरिक तपाईँको चाहिँ हाम्रो प्रवर्धनमा काम गरौँ। यो उत्पादनको कुरा चाहिँ अन्य राम्रो कुरा चाहिँ एक्सपोर्ट गर्नैपर्छ। धेरै हामी आयात गरेर चाहिँ हाम्रो मुद्रा बाहिर गइरहेको छ। अब कसरी निर्यात पनि गर्ने, पैसा कमाउने भन्ने कुरामा जानुपर्छ। र अर्को कुरा, हाम्रो विदेशबाट जति पनि युवाहरूले सिकेको सिपहरूलाई चाहिँ अलिकति यो प्रदेश सरकारसँग सहकार्य गऱ्यो भनेदेखि आइटी सेक्टरमा पनि हामी जान सक्छौँ। मैले कतिपय आइटीका एक्सपर्ट साथीहरू पनि मैले मेरो सल्लाहकारमा राखिरहेको छु कि यहाँहरूले कुनै आइटीको इन्डस्ट्री केही गर्न चाहनुहुन्छ भने सरकारसँग केही जमिन चाहिँ खाली परेको लिजमा लिनु पऱ्यो। काठमाडौँको चाहिँ कोठामा 4 लाख 5 लाख गरेर छ नि एउटा टल्लामा, त्यसो तिरिरहेछ। यदि सस्तो भाडामा सरकार, प्रदेश सरकारले जमिन भाडामा दियो अथवा नगर सरकारले त्यो दियो भने त्यस्तो ठाउँमा आइटी सेवा ल्याउने, यहाँको युवाहरूलाई काम दिने, सुरुमा लोकल र डोमेस्टिक काम गर्ने र अलिकति राम्रो भएर गर्न सक्यो, प्रवर्धन भयो भने त्यसलाई इन्टरनेसनल एप्रोचसम्म पनि हामी अगाडि ल्याउन सकिन्छ। जस्तो तपाईँको बेङ्गलोरमा माइक्रोसफ्टको चाहिँ ब्याकअपको रूपमा काम भइरहेछ भने हामीले पनि इन्टरनेसनल लेभलको यस्तो कामहरू सफ्टवेयर सम्बन्धी आइटीमा ल्याउन सक्छौँ। हामीसँग अहिले प्रशस्त मात्रामा बिजुली पनि छ, युवाहरू पनि आइटी सेक्टरमा उत्पादन भइरहेछ। यतातिर पनि जे हुन्छ हामी चाहिँ एउटा चाहिँ विदेशबाट कसरी पैसा कमाउने, आयातको मात्र बेस होइन भन्ने कुरा हामी लाग्नुपर्छ। यसमा चाहिँ पक्कै पनि यो प्रदेश च्याम्बर र चाहिँ स्थानीय प्रदेश सरकारले सहकार्य चाहिँ गर्नु नै पर्छ। र हामी पनि केन्द्रदेखि हजुरहरूसँग प्रदेश, जिल्ला, गाउँ, प्रहरी अथवा आर्मी जो छ, सिडिओ साहब जो छ, सब तपाईँहरूसँग एउटा सहकार्य गर्न चाहन्छौँ। मुलुकको उन्नतिको लागि, हितको लागि र चाहिँ मेरो लागि भन्ने होइन, हाम्रो लागि भन्ने काम गरौँ भन्ने कुरा मेरो भनाइ राख्दै यो कार्यक्रममा चाहिँ जुन किसिमको एउटा भव्य र सभ्य किसिमबाट हाम्रो गण्डकी प्रदेशका साथीहरूले गर्नुभएको छ, यहाँलाई बधाई छ। र चाहिँ यो आउँदो चाहिँ विजयादशमी आजदेखि घटस्थापना भइसक्यो र विजयादशमी, दीपावली र अन्य चाहिँ हाम्रो नेपाल सम्वत जे छ, छठ पर्व सबैको चाहिँ तपाईँहरूको चाहिँ प्रगति उन्नतिको लागि म कामना गर्दै मेरो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद। र यसै गरी हामी लगभग कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ। आजको यस समारोहका प्रमुख अतिथि गण्डकी प्रदेश सभाका सभामुख माननीय नेत्रनाथ अधिकारीज्यूलाई प्रमुख अतिथि मन्तव्यका निमित्त ड्यासमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो गण्डकी प्रदेशको पहिलो चाहिँ अध्यक्ष र टिम, अब यो सङ्ख्यात्मक हिसाबले पहिलो हुने कुरा मात्रै छैन, अब यो कामले पनि सम्भवतः गण्डकी प्रदेश भनेको नेपालको शासकीय सत्तामा यो इतिहासदेखि यो पहिलो चाहिँ बन्दै आएको, नेतृत्व गर्दै आएको। भलै यसले ठिक नेतृत्व गर्यो कि गलत नेतृत्व गर्यो, यसको चाहिँ इतिहास र समीक्षाको विषय छ। अब नेपाललाई समृद्ध नेपाल, सुखी नेपाली बनाउने जुन नेपालीको कल्पना छ, हामीले त्यो गर्न सक्छौँ सक्दैनौँ। अहिलेको चुनौती भनेको यो विषय हो र यो चुनौतीलाई पुरा गर्नको लागि नेपालको संविधानले 2072 को संविधानले चाहिँ 3 खम्बे अर्थनीतिको चाहिँ कल्पना गर्यो, समाजवाद उन्मुख चाहिँ अर्थनीतिको कल्पना गर्यो। अब 3 खम्बे अर्थनीतिमा एउटा खम्बा भनेको निजी क्षेत्र हो। निजी क्षेत्रको प्रतिनिधित्व गर्दै सबभन्दा सुरुमा चाहिँ दर्ता भएको संस्था भनेको यो चेम्बर अफ कमर्स हो। त्यसपछि उद्योग वाणिज्य सङ्घ भए, अरू संस्थाहरू छन्। अब यी सबैले अहिले पहिला के थियो, पहिलाको चाहिँ संविधानमा, पहिलाको कानुनमा के थियो, अहिलेको कानुन र अहिलेको संविधानले, मूल कानुनले के भनेको छ भन्दाखेरि यदि एउटा खुट्टा 3 खुट्टा मध्ये एउटा खुट्टा अपाङ्ग भयो भनेदेखि त्यो 2टा खुट्टाले चाहिँ अगाडि बढ्न सक्दैन भन्ने कुराको हाम्रो संविधानले कल्पना गरेको छ। र यति हुँदाहुँदै पनि अब मलाई अहिले यसो चाहिँ थोरै कुरा त भन्नै पर्ने भयो। कति संवेदनशील हामी छौँ, हामी के गरिरहेका छौँ। अब
नेपाल हेर्दाखेरि सुन्दर, नेपाल हेर्दाखेरि सुनको थाल, तर नेपाली चाहिँ के भएका छौँ, हजारौँको सङ्ख्यामा विदेशमा चाहिँ सस्तो रोजगारी बेच्न हामी बाध्य छौँ। नेपाल कृषि प्रधान देश, अहिलेसम्म त्यो बदलिएको छैन। यो औद्योगिक G8 को देश पनि होइन, यो G7 को देश पनि होइन, यो चाहिँ कृषि प्रधान देश हो। तर दुःखका साथ भन्नुपर्छ 200 अरबको हामीले आयात गर्छौँ कृषिमा मात्रै। हामीले लगानी कहाँ गऱ्यौँ? एकपटक यो समीक्षा गर्ने कि नगर्ने? यो नेपाल सरकारले, प्रदेश सरकारले, निजी क्षेत्रले र सहकारी क्षेत्रले यो समीक्षा चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। अनि हरियो वन नेपालको धन भनेर भन्छौँ। सायद हामीले हाम्रा उद्योगहरूमा, हाम्रा चाहिँ उसमा गयौँ भनेदेखि आज काठ चाहिँ हामीले के गर्छौँ? अरू जडीबुटी, जङ्गलका जडीबुटीहरूको कुरै छोडिदिनुहोस्, हामीले अहिले पनि धेरै जसो हामीले प्रयोग गर्ने काल भनेको मलेसियन चाहिँ 10 वर्षमा तयार हुने साल ल्याएर हामीले त्यो साल भन्छौँ। त्यो साल हो कि के हो त थाहा छैन, त्यो हामीले प्रयोग गरेका छौँ। हरियो वन नेपालको धन, सायद हाम्रा पुर्खाहरूले हामीले लगाएको नारा, यसको बारेमा पनि समीक्षा गर्नुपर्ने भएको छ। त्यसकारण अब यो प्रदेशको बारेमा त माननीय मन्त्रीज्यूहरूले भनिसक्नुभयो। यो प्रदेश भनेको अहिले हेर्दाखेरि पर्यटनको हिसाबले पहिलो, जलस्रोतको हिसाबले दोस्रो र कृषिको हिसाबले तेस्रो। यो हामीसित तीनटै सम्भावना छ, किनकि यहाँ चाहिँ झन्डै 9वटा नदीहरूले फाँटहरू बनाएका छन्। यसलाई चाहिँ हामीले उत्पादनमा अगाडि बढाउन सक्यौँ भनेदेखि यो पहिलो नम्बरमा जान सक्छ। अब पर्यटनको हिसाबले त यो प्रदेश सम्भवतः संसारको उच्च चाहिँ ताल पनि हाम्रैमा छ। एउटै शहरमा 7-7वटा ताल पनि हाम्रैमा छ। त्यो तालमा हिमाल पनि देखिन्छ र त्यसकारण चाहिँ अब हिमालदेखि अब यो चाहिँ ताल तलैयादेखि लिएर फाँट पनि यो प्रदेशमा छ। र यस्तो प्रदेशलाई हामीले कसरी समृद्ध बनाउन सक्छौँ? सायद हामीलाई यो इतिहासले हामीलाई के जिम्मा दिएको छ भने नेपालको समृद्धि गर्ने हो भने, नेपाललाई के अरे सुखी नेपाली, समृद्ध नेपाल, एउटा धनी नेपाल बनाउने हो भनेदेखि अवश्य नै यो प्रदेशलाई हामीले पहिलो त्यो नमुना र नेतृत्व गरेर जानुपर्ने त्यो हाम्रो बाध्यता छ। यो हामीले गर्न सक्छौँ सक्दैनौँ? सम्भवतः नेपाल सरकारको र प्रदेश सरकारको बजेट तपाईँहरूले सुन्नुभयो। मलाई याद के छ भने यो सहकारीको यो बनाउने बेलामा हामीले हाम्रो प्रदेशसँग झन्डै 65 अरब चाहिँ यो प्रदेश सरकारको बजेटको झन्डै 3 वर्षको बजेट हामी सहकारीमा हाम्रो प्रदेशमा छ। 3 वर्षको बजेट चाहिँ हाम्रो सहकारीमा छ। अब यो निजी क्षेत्रको चाहिँ बजेट हेर्ने हो भने त मलाई यहाँबाट यसो निक्लेर उता हेरिसकेपछि प्रत्येक चाहिँ यो न्यू रोडको गल्लीमा र चोकमा झन्डै मैले गनेर सक्दिनँ त्यही निजी ब्याङ्कहरू छन्। त्यो ब्याङ्क खाली मात्रै, त्यो ब्याङ्क मात्रै त छैन होला नि, त्यहाँ त कति पैसा छ, अब कति लगानी गर्नुभएको छ। तर त्यो सबै हामीले यो सबैलाई मिलाएर एकीकृत ढङ्गले हामीले छिटोभन्दा छिटो हामीले ठिक ठाउँमा लगानी गर्न सक्यौँ। कहाँ हो त्यो समीक्षा गरेर लगानी गर्न सक्यौँ भने छिटो समृद्ध बनाउन सक्छौँ। अब गर्नुभएको छ लगानी त त्यो स्वाभाविक रूपमा हो। जे हामीले देखिरहेका छौँ संरचनाहरू, धेरै लगानी त गर्नुभएको छ। तर हाम्रो लगानी के हुनु पर्यो भन्दाखेरि आत्मनिर्भर हुने, धनी हुने, सम्पन्न हुने, त्यतातिरको लगानी हुनु पर्यो। हाम्रो लगानी अरूको सामान ल्याएर बेचेर अनि खाद्यान्नदेखि सबै कुराहरू, हाम्रामा उद्योग धन्दा त छैन, तर हामी कृषि प्रधानका मालिकहरू, हामी कृषि प्रधानका देशहरूले पनि खाद्यान्न 200 अरबको खाद्यान्न हामीले ल्याएर अनि अर्काको सामान बेचेर त्यही खाएर हामी नेपाली भएर गौरवान्वित हुने हामीलाई त्यो छुट छैन। यही कुरा राख्दै मैले यो के अरे शुभकामना आदान प्रदान जो कार्यक्रम राख्नु भएको छ त्यसमा मलाई पनि बोलाउनु भयो। यसमा मैले विशेष धन्यवाद दिँदै उहाँहरूको सफल कार्यकालको शुभकामना दिँदै अब आउँदै गरेको विजयादशमी, छठ, दीपावली, नेपाल सम्वत लगायत यसमा सबै नेपालीहरू, हाम्रो प्रदेश र सबै नेपालीहरूको चाहिँ शुभकामना, सुख समृद्धिको चाहिँ कामना गर्दै मैले यो कमर्स के अरे चेम्बर अफ कमर्सलाई मैले के भन्न चाहन्छु भन्दाखेरि कम्तीमा पनि यो नेतृत्वले, पहिलो नेतृत्व त हो प्रदेशको हिसाबले, 11 जिल्लाको पहिलो नेतृत्व हो, कम्तीमा पनि यसले आफ्नो स्वरोजगार र स्वउत्पादनलाई बढाएर हामीले यतिमा लगानी गर्न सक्यौँ भन्ने कुरा अर्को चाहिँ अधिवेशनमा अर्को उसमा आउँदाखेरि हाम्रो लगानीले यति उत्पादन भएर हाम्रो प्रदेशलाई यति सम्पन्न गराउन सक्यौँ भन्ने कुराको चाहिँ त्यो रिपोर्ट दिन सक्ने त्यो क्षमताको विकास गरोस्। यही शुभकामना सहित म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आज यो पदस्थापन कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न भइसकेको छ र अति नै खुसी छु। आज यो कार्यक्रम यहाँहरूको यो जुन सौहार्दपूर्ण उपस्थितिले यो कार्यक्रम को चाहिँ गौरव चाहिँ बढेको छ र म विशेषतः आजको प्रमुख अतिथि, विशिष्ट अतिथि र प्रदेशको माननीय मन्त्रीज्यूहरू र सम्पूर्ण उपस्थित महानुभाव सज्जनवृन्दमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र म धेरै कुराहरू यहाँहरूको बिचमा म राख्न चाहन्न, किन समयले नेटो काटिसकेको छ। र आज यहाँहरूको गौरवमय उपस्थितिको लागि पनि म सम्पूर्ण उपस्थित महानुभावलाई म धन्यवाद दिन चाहन्छु। र यो हल व्यवस्थापन गरेर हामीलाई जुन यो पदस्थापना कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न गर्न जुन आफ्नो तह र तब्काबाट जुन भूमिका खेल्नुभयो सम्पूर्ण महानुभावहरूप्रति पनि म धन्यवाद दिन चाहन्छु। पत्रकार महोदय, सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र छोटो मैले दुईवटा मात्रै कुरा व्यक्त गर्न चाहन्छु। यहाँ हाम्रो प्रमुख अतिथिज्यू हुनुहुन्छ, विशिष्ट अतिथि हुनुहुन्छ र प्रदेशका माननीयज्यूहरू हुनुहुन्छ, माननीय मन्त्रीज्यूहरू हुनुहुन्छ। यहाँहरूको बिचमा मैले छोटो एउटा कुरा मात्रै के राख्न चाहन्छु। धेरै कुराहरू यहाँहरूको बिचमा आइसकेको छ, मैले व्यक्त गरिरहनु पर्दैन जस्तो मलाई लाग्छ। एउटा मात्र म के अवगत गर्न चाहन्छु भने अब हाम्रो प्रदेशलाई समुन्नति र उन्नतितर्फ अगाडि बढाउनको लागि अब हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल जुन रूपमा अगाडि बढिसकेको छ, अब छिट्टै नै सञ्चालनको लागि पनि यहाँहरूले भूमिका खेल्नुहुनेछ भन्ने मैले चाहिँ जुन आशा व्यक्त गर्दछु र हाम्रो प्रदेश चेम्बरले पनि जुन आशा व्यक्त गरेको छ। र जुन अहिले भइरहेको पोखरा विमानस्थललाई अहिले पछि चाहिँ हामीले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा रूपान्तरण गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। यो भूमिका हाम्रो प्रदेश सरकारले पनि भूमिका खेल्नुहुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यस्तै पक्कै पनि हाम्रो चाहिँ हाम्रो यो प्रदेशको पर्यटन र आर्थिक स्तरमा हामीले अगाडि बढ्न सक्छौँ, वृद्धि गर्न सक्छौँ। यसले गर्दा यो भूमिका खेलिदिनु हुनको लागि पनि म सम्पूर्णमा म हार्दिक धन्यवाद दिँदै आफ्नो छोटो धन्यवाद मन्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार, जय। समादरणीय विशिष्ट व्यक्तित्वज्यूहरू, यहाँको बहुमूल्य समय गण्डकी प्रदेश चेम्बर अफ कमर्सको पदस्थापना समारोह र आजबाट हामी घटस्थापना नवदुर्गा प्रवेश गरेको दिन छ। घटस्थापना समारोह यो पवित्र दिनमा हामी छौँ। यहाँको महत्त्वपूर्ण समय हाम्रो लागि छुट्याइदिनु भयो, हाम्रो आमन्त्रणलाई सहर्ष स्वीकार गर्नुभयो। यो बारेमा हामी यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आगामी दिनमा पनि यहाँहरूसँग आवश्यकता अनुसारका सहकार्यहरू गर्दै जानेछौँ र हामीलाई थप गति प्रदान गर्नका लागि, सर्वप्रथम त राज्यको समृद्धि हासिल गर्नका लागि हामी समृद्ध हुनु जरुरी छ। त्यो समृद्धिको अभियानमा हाम्रा कुनै कठिनाइहरूमा यहाँहरूको साथ र सहयोग हुनेछ भन्ने अपेक्षासहित आजको यो कार्यक्रम सञ्चालनको दौडानमा कहीँ प्राविधिक त्रुटिहरू देखा परेको भए ती त्रुटिहरूलाई करेक्सन गर्नका निमित्त यहाँहरूबाट सुझाव पाउने अपेक्षासहित आजको यो कार्यक्रमलाई म अध्यक्षज्यूको अनुमतिले यही समापन भएको जानकारी गराउनुभन्दा पूर्व विजया दशमी, शुभ दीपावली, नेपाल सम्वत, छठ लगायत जति पनि हाम्रा पर्वहरू छन् सबै पर्वहरूको एकमुष्ट रूपमा शुभकामना व्यक्त गर्दै यहाँहरू समक्षबाट यहाँहरूबाट पुनः कुनै अर्को कुनै प्रसङ्गमा भेट्ने बाचासहित यहाँहरूबाट उजेल पार्न चाहन्छु। धन्यवाद, नमस्कार, जय चेम्बर अफ कमर्स।